दोषिन फ्याफुजी लसो एसिआरसी डिस्को सिरिज त्यसमा भर्चुअल डिस्को सिरिजको 10औं अङ्कमा छौँ हामी र आजको टेक्निकल्ली प्रब्लमले गर्दाखेरि सायद मैले राम्रोसँग चलाउन जानेन पनि होला र हामी हाम्रो फेसबुकबाट लाइभ पेजबाट लाइभ जाने क्रममा पनि थियौँ र त्यो लाइभ जाने क्रममा चाहिँ हाम्रो केही समस्या आएको हो र यसले गर्दाखेरि यहाँहरूलाई केही अल्झायौँ हामीले यसको लागि धेरै धेरै सरी भन्दै अब नि हामी कार्यक्रमलाई अगाडि बढाउने क्रममा छौँ र आजको कार्यक्रममा चाहिँ हामीले संस्कृत भाषाको हेजमोनी सम्बन्धमा अमृत योन्जन तामाङज्यूले सुन्नेछौँ। उहाँले आफ्नो प्रस्तुति राख्नुहुनेछ र आजको कार्यक्रमलाई अगाडि बढाउने क्रममा म आजको कार्यक्रमलाई चोहोको आसनमा बसिदिनुको लागि र आजको कार्यक्रमको चोहो गरिदिनुको लागि जय गोलेज्यूलाई म हार्दिक अनुरोध गर्दछु। उहाँ तामसेलिङ संयुक्त सङ्घर्ष समितिको अध्यक्ष हुनुहुन्छ, त्यस्तै गरी गोले वंश उत्थान समाजको पनि अध्यक्ष हुनुहुन्छ। म जय गोले ज्यूलाई आजको यस कार्यक्रमको चोहो रूपमा आसनमा बसिदिनुको लागि म अनुरोध गर्दछु। जय दाई, हेलो जय दाई। धन्यवाद। मैले सुने खोजराज भाइ लासो फ्याफुल्ला मैले सुने। फ्याफुल्जी जो हजुरलाई आजको कार्यक्रमको लागि चोहोको लागि हामीले अनुरोध गर्यौँ। हस् लासो, थ्याङ्क यू। म अब चोहोको अनुमतिमा कार्यक्रम अगाडि बढाउन चाहन्छु। हजुर, आज हामी तामाङ भाषाको कुरा खोज्ने क्रममा छौँ र मातृभाषामा पढ्न पाउनुपर्छ, हाम्रो अधिकारको कुरा हो, हाम्रो बाल अधिकार हनन भइरहेछ भन्ने कुराहरू पनि आइरहेछ र अहिले संस्कृत भाषाको पनि निकै चर्चामा छ यतिखेर नेपालमा। संस्कृत भाषाको पढाइको कुराहरू आइरहेछ। यही क्रममा चाहिँ अब संस्कृत भाषाको हेजमोनी कस्तो छ यस सम्बन्धमा हामी अमृत योन्जन तामाङ आजको प्रस्तोता वक्ता हुनुहुन्छ। उहाँ तामाङ भाषाविद भन्दै थियौँ हामी। अब तामाङमा मात्रै नभएर उहाँ आदिवासीहरूको पनि भाषाविद भइसक्नु भएको छ। धेरै आदिवासीहरूको भाषिक पाठ्यक्रमहरू बनाइसक्नु भएको छ, ग्रामरमा काम गर्नु भएको छ, भाषा शब्दकोशहरूमा पनि उहाँले काम गर्नु भएको छ। आजको कार्यक्रममा भाषाविद अमृत योन्जन ज्यूलाई अब भने आफ्नो प्रस्तुतिको लागि म हार्दिक अनुरोध गर्दछु। आस्याम, हेलो अमृत आस्याम, सुनिन्छ? हजुर सुनिन्छ। हजुरको प्रस्तुतिको लागि हामीले 30 मिनट छुटाएका छौँ। अलि ढिलो भयौँ, त्यसको लागि सरी भन्दै हजुरको प्रस्तुतिको लागि अनुरोध गर्यौँ। 20 मिनट हो? 30 मिनट। ए ल, हजुर हुन्छ। म सुरु गर्दछु। धन्यवाद एससीआरसीलाई, सबैलाई फ्याफुल्ला। सम्भवतः यो ढिलो मेरो कारणले पनि भयो होला। म सुरुमा के थिएँ भने मेरो प्रोग्राममा झुम जस्तो लागेर म झुममा निरमित गरिरहेकोले मसँग सबै ठिक समय लागेको थियो, तर पछि फरक रहेछ र त्यो फरक मैले खोज्दा खोज्दा सायद यता पनि बिग्रियो। यसको लागि म पनि क्षमा चाहन्छु, कारण म पनि हुनसक्छ। आजको प्रस्तुति उहाँहरूले चाहिँ संस्कृत भाषाको हेजेमोनी शीर्षक राख्नु भएको छ। यसको अर्थ के हो? संस्कृत भाषाको हेजेमोनी मैले आफ्नो कुरा राख्छु र वास्तवमा यसमा दुईटा कुरा छ, संस्कृत भाषा र यसको हेजेमोनी। दुईटा विषयमा म केन्द्रित हुन्छु। हेजेमोनीको कुरा गरिरहँदाखेरि चाहिँ हेजेमोनी भने के हो भन्ने अर्थमा लाग्न सक्छ। यो अङ्ग्रेजी शब्द हो र अहिले हामी व्यवहारमा कोड जस्तै भइरहेको छ, अङ्ग्रेजीको कोड जस्तै, मोबाइल जस्तै भइसक्यो। हेजेमोनीको मोटामोटी हामी त्यो मैले कहिलेकाहीँ बोल्दाखेरि यसलाई दादागिरी पनि भन्छौँ। संस्कृत भाषाको दादागिरी या दबदबा भन्ने शब्द पनि प्रयोग भइरहेको छ। कहीँ कहीँ यसलाई डनको रूपमा पनि हेर्न सकिन्छ, भाषाको पनि डन हुन्छ। यसलाई मिजाह प्रवृत्ति भएको हुनसक्छ, हालिमुहाली आदि हुनसक्छ, तर मूल रूपमा चाहिँ यसले ऐन कानुनलाई नटेर्ने, नियम निस्ने, जथाभावी आफ्नो शक्तिको दुरुपयोग गर्नेको अर्थमा चाहिँ यो हेजेमोनीको प्रयोग हुन्छ। भाषाले कसरी यस्तो कानुनको पावरको दुरुपयोग गर्छ या आफ्नो नियमको दुरुपयोग गर्छ भन्ने कुरामा म क्रमशः जान्छु। म आफ्नो समयभित्र नै म चौधरीलाई देखिरहेको छु, म समयभित्र नै सिधाउने प्रयास गर्छु। विशेष गरी म यसलाई क्रमबद्ध सरल ढङ्गले व्यक्त गर्ने प्रयास गर्छु।
विशेष गरी यो म भाषा विज्ञानको विद्यार्थी, त्यसको अर्थ के हुन्छ भने भाषा विज्ञानको दृष्टिकोणमा सबै भाषा समान हो भन्ने लाग्छ। जसरी एउटा हालै जन्मेको बच्चा, शिशु या युवा या प्रौढ या वृद्धमा सबै अङ्ग प्रत्यङ्ग भए जस्तै गरी एउटा सानो बच्चामा पनि आँखा, नाक, मुख, मुटु, कलेजो हुन्छ। त्यसै गरी वृद्धमा पनि हुन्छ, प्रौढ पनि हुन्छ। त्यसै गरी प्रत्येक भाषामा चाहिँ आफ्नो वर्ण व्यवस्था हुन्छ, फोनोलोजिकल सिस्टम, आफ्नो ध्वनि व्यवस्था हुन्छ, शब्द विज्ञान हुन्छ, वाक्य हुन्छ, संकथन हुन्छ। यसरी चाहिँ सबै भाषामा आफ्नो तह हुन्छ। तर के होला भनेदेखि कुनै भाषा संख्याको हिसाबले सानो हुन सक्छ, कुनै भाषा चाहिँ संख्याको हिसाबले धेरै हुन सक्छ, कोही भाषा उमेरको हिसाबले प्रौढ हुन सक्छ, कोही भाषा उमेरको हिसाबले भर्खरै जन्मेको हुन सक्छ। यसरी भाषाको चाहिँ तर भाषा भाषै हो, भाषाको सबै समानै हुन्छ। अब रह्यो अर्को, यसरी बुझ्दाखेरि भाषा अर्को चाहिँ के हो भने जसरी मानिस जस्तै भाषा पनि जीवित वस्तु हो। यो पनि जन्मिन्छ, यो पनि हुर्किन्छ, यो पनि बढ्छ, यो पनि मर्छ। यो प्राकृतिक नियम भाषालाई पनि लागू हुन्छ। उदाहरणको लागि चाहे तामाङ भाषा, मगर भाषा, राई, लिम्बू, यो अहिलेको वर्तमान भाषाहरू 300-400 वर्ष अगाडि कुनै पनि अभिलेखमा पाउँदैन थियो। सायद यो विश्वमा जन्मेको भन्न सकिन्छ यसलाई। तपाईँ नेपाली भाषाको इतिहास हेर्नुभयो भने 1000 वर्ष अगाडि नेपाली भाषा कुनै अभिलेख फेला पर्दैन। त्यसै गरी तपाईँले हिन्दी भाषाको एउटा ठुलो अहिले साउथ एसियामा दबदबा भाषा हो, यसको 1300 वर्ष अगाडिको इतिहास भेट्दैन। जो अङ्ग्रेजी संसारले खाइरहेछ अहिले, अङ्ग्रेजी भाषा इतिहास पनि 1400 वर्ष भेट्दैन। यसले के देखाउँछ भने भाषा चाहिँ जन्मिँदो रहेछ, हुर्किँदो रहेछ भन्ने देखिन्छ। संस्कृत, पाली, ल्याटिन जस्ता सम्पन्न भाषाहरू आज कहीँ बोलिँदैन। त्यसको अर्थ ती भाषा चाहिँ कहीँ बोलिँदैन भनेको अर्थ यो भाषाको डेथ भयो, मृत भयो। त्यसरी भाषा मर्छ पनि। त्यसरी मान्छेको जस्तै भाषा पनि जन्मिन्छ, हुर्किन्छ र मर्छ। जसरी मान्छेको जीवनमा उतार चढाव हुन्छ, कोही मानिस चाहिँ साँच्चै संसारलाई परिवर्तन गर्ने गरी जन्मिन्छ भने कोही मान्छे प्राकृतिक रूपमा हराउँछ भने जस्तै कई भाषाहरू चाहिँ जन्मे, हुर्के होलान्, कतिपय हराए, कतिपय भाषा चाहिँ सम्पन्न पनि भयो। यसरी हेर्दाखेरि संस्कृत चाहिँ अहिले संस्कृत लगायत धेरै भाषाहरू चाहिँ प्राचीन कालमा बोलियो र डेथ भयो। सामान्यतः भाषाको उमेर 500 वर्ष हुन्छ। 500 वर्षभन्दा बढी उमेरको भाषाहरू, उदाहरण लागि अहिले शेक्सपियरको किताब निक्लेको, सामग्री आएको 400 वर्षको वरिपरि हो। अब अहिले शेक्सपियरको इङ्ग्लिस हामी बुझ्न सक्दैनौँ। हामी विशेष ओल्ड इङ्ग्लिस, पुरानो अङ्ग्रेजी भएर पढ्नुपर्ने हुन्छ। त्यसै गरी अहिले 200 वर्षको वरिपरिको भानुभक्तको कुरा पनि, नेपाली भाषा पनि हामीलाई सुन्दाखेरि हाँस उठ्छ। भनेको अर्थ हामी त्यसलाई बुझ्न सजिलो छैन। भनेपछि भाषा चाहिँ कम्युनिकेट ल्याङ्ग्वेजको रूपमा हो भनेदेखि 300-400-500 वर्षको वरिपरि रहन्छ। तर उमेर छिपिँदै गइसकेपछि, पुरानो भएपछि त्यो चाहिँ अलिकति विशेष व्यक्तिले मात्रै बुझ्न थाल्छ। यसले आफ्नो कम्युनिकेटको क्षमता हराउँछ। अब मैले तपाईँलाई भाषा जन्मिन्छ, हुर्किन्छ, मर्छ भन्ने उदाहरण दिइसकेपछि अब जब भाषा जन्मिन्छ या मान्छे जन्मिन्छ भने यो मर्छ पनि भनेपछि मर्छ साथसाथै मारिनु पनि शब्द सँगसँगै आउँछ। मर्छ त मारिन्छ पनि। यो प्राकृतिकै कुरा हो, प्राकृतिकमा गडबड भइरहन्छ, त्यस कारणले यो मर्छ भने मार्न पनि सक्छ। यो भाषाको सन्दर्भमा यो लागू हुन्छ। कयौं भाषाहरू साम्राज्यवासी भाषाहरूको मा परेर हराएका छन्, लस भएका छन्। नेपालमा पनि गएको एउटा अध्ययनले के देखाउँछ भने 10 वटा भाषाहरू चाहिँ मृत भइसके, लोप भइसके। अहिले मैले पछिल्लो डेटा हेर्दै थिएँ,
भाषा दुई किसिमले मृत्यु हुँदो रहेछ। एउटा चाहिँ एक्सटिन्ट भएर जाने, लोप भएर जाने, एउटा चाहिँ डेथ हुने। अब पाली या संस्कृत जस्ता ठुला भाषाहरू चाहिँ बुढोसकाल लागेर डेथ हुँदो रहेछ। कुनै कुनै भाषाको वक्त चाहिँ सिफ्ट भएर अरू भाषातिर, ठुलो भाषातिर लागेर त्यो चाहिँ डेथ भन्दा पनि त्यो चाहिँ एक्सटिन्ट भएर जाने, लोप भएर जाने, उसको वक्तै नभएपछि। यसरी भाषाको हुन्छ। तर भाषा अब एउटा व्यक्ति, एउटा कुनै पनि मेच्योर व्यक्तिले कतिवटा भाषा, एउटा भाषा यो सामान्य एउटा विज्ञले कतिवटा भाषा प्रयोग गर्छ भन्ने कुरा हुन्छ। सामान्यतः भाषा 4 प्रकारको भाषाको प्रयोग गरिन्छ। बाल्यकालमा जन्मिने बेलामा मानिसले, बालबालिकाले भनिन्छ गर्भदेखि नै उसले आमाको भाषा बुझ्दछ। अहिले पछिल्लो अध्ययनले के देखाउँछ भनेदेखि आमाको काखदेखि मात्रै होइन है, उसले गर्भदेखि नै कुरा बुझ्छ। त्यसको अर्थ आमाको गर्भ एक काखदेखि नै जन्मिएको एउटा भाषा जो मातृभाषा भनिन्छ। त्यसपछि ऊ ठुलो भएपछि उसको परिवेश हुन्छ, उसले परिवेशमा त्यति बेला चाहिँ उसको परिवेशको भाषा फरक हुन सक्छ। यसलाई हामी त्यसलाई दोस्रो भाषा भन्छौँ, सेकेन्ड ल्याङ्ग्वेज। त सेकेन्ड ल्याङ्ग्वेज चाहिँ मोर देन 1 पनि हुन सक्छ। त्यसपछि अलिकति यो विद्यालय जाने क्रममा अलिक उमेर भइसकेपछि उसले अध्ययन अनुसन्धान गर्ने क्रममा या उसको थप अध्ययनको लागि चाहिँ उसले तेस्रो भाषा, हामी त्यसलाई फरेन ल्याङ्ग्वेज भन्छौँ। अङ्ग्रेजी जस्तै थुप्रो भाषा सिक्नुपर्ने हुन्छ, त्यसलाई फरेन ल्याङ्ग्वेज भन्छौँ। विदेशी भाषा सिक्नुपर्ने हुन्छ। नेपाली कन्टेक्स्टमा अङ्ग्रेजी भाषा हामी खुब प्रयोग गर्छौँ। र चौथो हो जुन भाषा चाहिँ बोलचालीमा रहँदैन, एक किसिमले डेथ भयो, तर त्यहाँ चाहिँ ज्ञान विज्ञान, त्यति बेलाका ज्ञान विज्ञानहरू लिखितम गरेर राखेको हुन्छ। त्यस्तो भाषालाई हामी चाहिँ शास्त्रीय भाषा भन्छौँ। शास्त्रमा लेखिएको भाषा, त्यसले अङ्ग्रेजीमा क्लासिकल ल्याङ्ग्वेज भन्छ। म पनि मेरो दोस्रो भाषा चाहिँ म लगभग 1 दर्जन बोल्दछु। मेरो मातृभाषा छ र म 4 किसिमको भाषामा मेरो पहुँच छ। सायद प्रत्येक मान्छे यी 4 किसिमको भाषामा पहुँच हुन्छ। नेपाल जस्तो देशमा त यी 4 प्रकारको भाषामा पहुँच हुन आवश्यक छ। अरू केही नजान्दाखेरि पनि हामी तिब्बतको भाषाको, मोट भाषाको ओम मणि पद्मे हुँ जस्तो शब्द प्रयोग गर्छौँ, जसको हामीलाई अर्थ हुँदैन। तर यो क्लासिकल ल्याङ्ग्वेज हो। त्यस कारणले क्लासिकल ल्याङ्ग्वेज के हुन्छ भने शास्त्रीय भाषा चाहिँ पूजा पाठमा प्रयोग हुन्छ। यो धार्मिक भाषा हुन्छ। त्यस कारणले धार्मिक भाषा र शास्त्रमा भएको भाषाले गर्दाखेरि यस्ता पुराना मरिसकेको भाषाको पनि महत्त्व रहन्छ। अब म यसरी यो भाषाको परिवेश, भाषा 4 प्रकारको भाषा मानिसले बोल्दछ। भाषा जन्मिन्छ, हुर्किन्छ, मर्छ र सबै भाषा आफ्नो प्रकारको समान हुन्छ भन्ने कुरा आइसकेपछि म आफ्नो संस्कृत भाषातिर लाग्छु। संस्कृत भाषाको सम्बन्धमा केही कुरा गर्दाखेरि यो दैनिक बोलचालीको दृष्टिकोणबाट चाहिँ यो भाषा बोलिँदैन। यो डेली लाइफमा दैनिक जीवनमा बोल्ने भाषा मातृभाषा हो र दोस्रो भाषा हो। दोस्रो भाषा चाहिँ सरकारी कामकाजको भाषा पनि हुन्छ। आफ्नो जीवनयापनको क्रममा विभिन्न ठाउँमा पुगेको बेलामा उसले त्यहाँ बोलेको पनि हुनसक्छ। म एक सानो उमेरमा म कलकत्ता पुगेँ। म हिन्दीमा पढ्नु पर्यो। मेरो भाषा दोस्रो भाषा हिन्दी भयो। त्यसपछि बजारमा चाहिँ बङ्गाली बोलिन्थ्यो। त्यो सोझै बङ्गाली नबोलिकन व्यापार बन्द, आवत जावत, किनमेल, चिया पसल सबै बन्द हुने भएको त्यो भाषा सिक्नु पर्यो। परिस्थितिले, परिवेशले बङ्गाली भाषा मेरो दोस्रो भाषा भयो। मेरो साथीहरूले भोजपुरी, अवधी, मैथिली, उर्दू भाषा बोल्दथे। उनीहरूसँग आवत जावत हुँदाखेरि ती भाषा सिक्यो। यी सबै मेरो चाहिँ जीवनयापन क्रममा
देखा परेका फेला परेका भेट भएका भाषा भने दोस्रो भाषा हो, सेकेन्ड ल्याङ्ग्वेज हो। यो संस्कृत भाषाको एउटा त्यो त्यसो भएको हुनाले यो दैनिक बोलचालमा रहँदैन। तर यो कहाँ छ भनेदेखि दैनिक बोलचालमा नहुने नै भएकोले यसलाई चाहिँ डेथ ल्याङ्ग्वेज भनेको, मृत भाषा भनेको हो। तर यसको के भ्यालु छ भने यो पूजा पाठमा प्रयोग हुने हुनाले संस्कृत भाषा चाहिँ हिन्दू परम्परा अनुसार यो हिन्दू परम्पराको धर्म ग्रन्थहरूमा को पूजा पाठमा प्रयोग भएको हुनाले यो धार्मिक भाषा हो। त्यसै गरी पाली भाषा पनि धार्मिक भाषा हो। लामाहरूले यस बारेमा अध्ययन अनुसन्धान गर्दछ। त्यसैगरी भोट भाषा पनि जो प्राचीन कालको भाषा थियो त्यो भाषा पनि धार्मिक भाषा हो। त्यसै गरी त्यो त्यति बेलाको समयको आफ्नो समयको ज्ञानहरू त्यो भाषामा लेखेर राखेको हुनाले शास्त्रमा लेखेर राख्यो भने त्यसको नाम चाहिँ शास्त्रीय भाषा हुन गयो। संस्कृत भाषा पनि धेरै शास्त्रहरू बनेका छन्, त्यहाँ त्यो ज्ञान शास्त्रीय ज्ञान त्यहाँ छ। पाली शब्दको आफै पनि त्यसले ग्रन्थ भाषा भनेको हो। अझै पनि हामी लामाहरूले पढ्ने गरेको ग्रन्थको भाषालाई हामी छै भन्छौँ, छैताम भन्छौँ, छैठिम भन्छौँ। छै भनेको ग्रन्थ हो, त्यो ग्रन्थ भाषा हो। ग्रन्थ भनेको शास्त्र नै हो, त्यो पनि शास्त्रीय भाषा नै हो। यसरी शास्त्रमा ग्रन्थमा भएको भाषाको प्रयोग चाहिँ धार्मिक क्रियाकलापमा र पूजा पाठमा र ज्ञान विज्ञानमा प्रयोग हुने हुनाले त्यसको आफ्नो ठाउँको महत्त्व छ। त्यसो भएको हुनाले मैले संस्कृत भाषाको साथसाथै यो शास्त्रीय भाषाको महत्त्व कुरा राखेँ। अब संस्कृत भाषा के हो त? धेरै विद्वानले के भनेका छन् भने त्यति बेला चाहिँ बुद्धकालका वरिपरि प्राकृत भाषा बोलिन्थ्यो। प्राकृत भाषाको कुनै एउटा अङ्ग, कुनै क्षेत्रको भाषालाई त्यसलाई परिमार्जित गरियो, त्यसलाई लिपिबद्ध गरियो, लेख्ने काम सुरु गर्यो। सम्भवतः संस्कृत भाषाको पहिलो ग्रन्थ अष्टाध्यायी हो। यसरी यो भाषालाई चाहिँ प्राकृत भाषालाई हामी सुमरेको भन्न सक्छौँ। त्यो नेपाली भाषै हो। यो वास्तवमा संस्कृत भाषा चाहिँ खसी पारिएको भाषा हो। त्यस कारणले यो भाषा चाहिँ मानकीकरण गरेर लग्यो, शास्त्रमा लेखिन थाल्यो। त्यसपछि यो भाषा चाहिँ अब यसबाट चाहिँ कुनै भाषा नयाँ जन्मियो भनेर भन्न सकिन्न। मैले अघि भने यो सुमरेको भाषा हो। यहाँ चाहिँ एकजना शैलजा पोखरेलले लेखेका पनि छन्, प्राकृतका विविध रूपलाई मानकीकरण गरेर बनाएको मानक भाषालाई संस्कृत भाषा भनिन्छ। भाषाका मानकीकरण हुनु भनेको त्यस भाषाको ऐतिहासिक विकास हुने अवस्था सकिएको भन्ने अर्थ लाग्छ। ऐतिहासिक काम त्यो बन्द हुन्छ, किनभने त्यसपछि भाषामा भएको परिवर्तनलाई शुद्ध मानिँदैन। शास्त्रमा लेखन थालेपछि भाषामा जो नयाँ नयाँ रूप देखा पर्छ बोलचालिक भाषामा, त्यसलाई अशुद्ध मानिन्छ। त्यसो भएपछि यो भाषालाई मैले अलिकति नराम्रो स्ल्याङ भने खसी पारेको भाषा हो। त्यस कारणले कसैले चाहिँ संस्कृत भाषा नेपाली भाषा चाहिँ संस्कृत भाषा जन्मेको भनेर भन्छ भने त्यो चाहिँ हामीलाई पुरै भ्रम पारेको भन्ने बुझ्नुपर्छ। कम्प्लिटली संस्कृत भाषाबाट कुनै भाषा जन्मेनन्, यो हामीले बुझ्नुपर्ने कुरा यही हो। अनि संस्कृत भाषाको अर्थले के लेख्छन् भने संस्कृत शब्दले काटछाट गरिएको, माझिएको, संस्कार गरेको अर्थात् मानकीकरण गरेको भन्ने अर्थ दिन्छ। भनेपछि प्राकृत भाषा बोलचालको तथा प्रकृतिको नजिकको भनी बुझिन्छ। संस्कृत भाषा प्राकृत भाषाबाट बनेको भन्ने यस तथ्यले संस्कृत भाषाभन्दा प्राकृत भाषा पुरानो हो भन्ने बुझिन्छ भनेर माधव प्रसाद पोखरेलले भनेका रहेछन्। अर्थात् संस्कृत भाषाभन्दा मूल भाषा चाहिँ प्राकृत भाषा हो। प्राकृत भाषाको एउटा भाषालाई उसले मानकीकरण गर्यो।
जसरी अहिले नेपाली भाषा चाहिँ अहिले हामी बोलिरहेको भाषा चाहिँ खस भाषाको एउटा रूपलाई हामी मानकीकरण गर्यौं। यसलाई कसैले अब खस भाषाको रूप पनि छैन यसको, अरू कुनै रूप पनि छैन, यो फरक ढङ्गले विकास भयो। अब संस्कृत भाषा भने पनि प्राकृत भाषाहरू चाहिँ अलिखित रूपमा बोलचालमा सीमित भए, नेपाली भाषा चाहिँ मानकीकरण गरिएको संस्कृतबाट नभएर बोलचालको प्राकृतबाट विकसित भएको हो भन्ने माधव प्रसाद पोखरेलको ठम्याइ छ। भनेपछि नेपाली भाषा चाहिँ संस्कृत भाषाबाट जन्मेको, हुर्किएको, उत्पत्ति भएको भन्ने जो छ, हामीले जो भ्रम पारेको छ, संस्कृत भाषा संसारभरिको भाषाको जननी भनिएको छ, त्यो चाहिँ कम्प्लिटली लिङ्ग्विस्टिकल्ली यो चाहिँ यथार्थ मानिँदैन। यो अवैज्ञानिक चिन्तन हो। यो कुरा मैले भनेको होइन, यसका थुप्रै भाषा वैज्ञानिकहरू अध्ययनहरू भएको छ। र पछिल्लो अध्ययन चाहिँ जगदम्बले नेपाली साहित्यको बृहत इतिहास भन्ने पहिलो खण्डमा भाषा र भाषाको व्याकरणको बारेमा लेखेको कुराले प्रश्न पार्दछ। यसमै अब अगाडि बढे, संस्कृत चाहिँ भारतीय उपमहाद्वीपको प्राचीन भाषा हो, तर प्राचीनतम भाषा होइन। यो पनि हामीले यो भ्रम पनि चिर्नु पर्ने हुन्छ। यो सबैभन्दा पहिला यहाँ भारतको दक्षिणमा द्रविड भाषा परिवारका भाषाहरू थिए, त्यति बेला प्राकृत भाषाहरू थियो। त्यसपछि चाहिँ पाली भाषाहरू एउटा रूप, बिहारतिर बोलिने एउटा भाषा मगधी भाषा, जो श्रीलङ्कामा पुगेर त्यसको भाषामा ग्रन्थ लेखन थालियो। त्यो ग्रन्थहरू चाहिँ फेरि ब्याक टु भएर भारतमा आइपुग्यो। त्यसपछि त्यस भाषालाई पाली भनियो। पाली भनेको ग्रन्थ भाषा हो। त्यसलाई पछि चाहिँ त्यही भाषामा चाहिँ प्राकृत भाषाको थुप्रै ग्रन्थहरू लेखे। अशोकको पालासम्म अशोकको 68 वटा डकुमेन्टहरू छ, अभिलेखहरू छ, कहीँ पनि संस्कृत भाषा प्रयोग भएको छैन। त्यसकारणले संस्कृत भाषा चाहिँ प्राचीनतम भाषा भन्ने हुँदैन। संस्कृत भाषाभन्दा अगाडि पनि प्राकृत, पाली लगायत दक्षिण भारतका भाषाहरू बोलिन्थ्यो भने प्रमाण हुन्छ। अल्तवालको चाहिँ मोहनजोदडोको सभ्यताको कुरा गर्दाखेरि आर्यहरू उता आउँदाखेरि मोहनजोदडोमा अलरेडी त्यहाँ चाहिँ सभ्यताको विकास भएको थियो भन्नाले के बुझिन्छ भने भारत उपमहाद्वीपमा आर्यहरू आउनुभन्दा अगाडि नै सभ्यता थियो र त्यहाँ भाषा थियो भने प्रश्न हुन्छ। त्यसकारण संस्कृत चाहिँ प्राचीनतम भाषा हो भनेर जो हामीलाई भ्रम फैलिएको छ, त्यसबाट हामी सतर्क हुनुपर्छ र थाहा प्रश्न हुनुपर्छ। त्यसपछि अहिलेसम्मको अभिलेख के छ भनेदेखि सबैभन्दा पुरानो लिपि चाहिँ अशोकको पालमा अशोकले विकास गरेको चाहिँ ब्रह्मी लिपि हो। वास्तवमा त्यो नाम अशोका लिपि हुनुपर्ने थियो, तर त्यसलाई चाहिँ खस आर्य समुदायका मानिसले दाबी गर्यो र त्यसलाई चाहिँ ब्रह्मी लिपि बन्यो। ब्रह्मको अर्थ के हुन्छ भनेदेखि जब कुनै महत्त्वपूर्ण काम र पुरानो कुनै डकुमेन्ट फेला पर्छ त्यसलाई उनीहरूले ब्रह्म भन्छ, ब्रह्म लिपि भन्छ। भाषा पनि उसले नागरीले देवनागरी जोडिन्छ। यसरी लेखिँदै आयो र संस्कृत भाषाको पहिलो अभिलेख चाहिँ 150 ईस्वीमा फेला परेको छ। यो अभिलेख चाहिँ को बारेमा लेखेका छन्। संस्कृतमा लेखिएको पहिलो अभिलेख इरानका शासक रुद्रदामनले 150 ईस्वीमा लेखेको पाइन्छ भनेर जेब्लसले र पोखरेलले यसलाई उल्लेख गरेका छन्। यो आधारले के देखिन्छ भने संस्कृत भाषा पहिलो शताब्दीको भाषा हो, यो प्राचीनतम भाषा होइन भनेर आएको छ। यसलाई चुनौती दिने खालका डकुमेन्ट अहिलेसम्म फेला परेको छैन। त्यसको अर्थ यो होइन कि योभन्दा अगाडि लिपिबद्ध हुनुभन्दा अगाडि भाषा बोलिँदैन भन्ने होइन। भाषा बोलिन्छ, तर प्रमाणको रूपमा जोडाउँदाखेरि हामीले जहिले पनि अभिलेख खोज्नुपर्ने हुन्छ। अभिलेखमा चाहिँ प्राकृतभन्दा धेरै पछि संस्कृत भाषा आयो। जब चीनिया यात्री हुइङसाङ जो 4औं 5औं शताब्दीमा नेपाल हुँदै भारतमा पुगे,
उसको चाहना चाहिँ बुद्धको वचनहरू चाहिँ ओरिजिनल भाषामा खोज्नु थियो, अर्थात् प्राकृत भाषामा प्राप्त गर्नु थियो। तर उसले कुनै पनि त्यो लिपि पुरानो डकुमेन्ट फेला पार्न सकेन। उहाँलाई सबै चाहिँ संस्कृतमा अनुवाद भएका बुद्ध ग्रन्थहरू चाहिँ मात्र फेला पर्यो। यसको अर्थ के देखिन्छ भने, र कुनै पनि भाषा, कुनै पनि संस्कृत, कुनै पनि ग्रन्थ पाली भाषामा छैन। यसले के देखाउँछ भने पाली भाषाबाट संस्कृतमा अनुवाद भयो। यदि संस्कृत बलियो भाषा भएको भए त पाली भाषामा अनुवाद हुन्थ्यो नि त। हामी सम्पूर्ण भाषाबाट हामी त अनुवाद गर्छौँ नि त। तामाङ जस्तो भाषाको साहित्य कहाँ अङ्ग्रेजीले हिन्दीलाई अनुवाद गरेर बस्छ त, नयाँ भाषाहरूको। त्यसो भएको हुनाले त्यो आधारमा पनि हामी के देख्न सकिन्छ भने संस्कृत चाहिँ पुरानो भाषा, प्राचीनतम भाषा होइन, पछिल्लो भाषा हो भन्ने प्रमाण हुन्छ। अर्को अर्थ चाहिँ संस्कृत भाषा चाहिँ नेपाली भाषाको जननी हो भनेर भनियो। अघि मैले भनिसक्यो, यो खसी पारेको भाषा भएको हुनाले यहाँबाट सन्तान उत्पादन सम्भव छैन। त्यसो भएकोले कुनै हालतमा यो संस्कृत भाषा चाहिँ कुनै पनि भाषाको जननी हुन सक्दैन। र भाषाशास्त्रीय अनुसन्धानले चाहिँ नेपाली भाषा, चाहे तपाईँ बिमको कुरा गर्नुहोस्, चाहे ग्रेसन कुरा गर्नुहोस्, च्याटर्जीको कुरा गरौँ, या मिसेल, या टर्नर, या मासिका, या हनरले, यी सबैले चाहिँ भाषिक अनुसन्धानले नेपाली भाषाको रुट, नेपाली भाषाको मूल संस्कृत हो भनेका छैनन्। यो अहिले हामीले बोल्नेको नेपाली भाषा चाहिँ, अहिले मैले आफ्नो कुरा सम्प्रेषण गरिरहेको छु, महाकाली पश्चिममा बोलिने बोलचालको भाषा, उत्तर पश्चिम भन्छु त्यसलाई, काश्मीर, गढवाल र कुमाऊँ क्षेत्रमा बोलिने, बाल्टिकमा बोलिने प्राकृत भाषाबाट अहिलेको खस भाषा विकास भएको हो। त्यो बाल्टिक भाषा चाहिँ महाकाली वारी आइसकेपछि ईसापूर्व 1000 वर्षको वरिपरि यो भाषा चाहिँ खस प्राकृत भाषा भयो। त्यो खस प्राकृत चाहिँ पछि खस अभ्रंश भाषाको रूपमा विकास भयो। र खस साम्राज्यको फैलिँदाखेरि यो खस साम्राज्यको यो राजकीय भाषा थियो, सरकारी कामकाजको भाषा थियो खस भाषा। पछि यो भाषालाई हामीले त्यसै आधारमा हामीले यसलाई पहाडी भाषा बनियो, पहाडमा बोलिने भएकोले। पर्वत क्षेत्रमा बोलिने पर्वतीय भाषा पनि बनियो। गोर्खा राज्य विस्तार भइसकेपछि यस भाषालाई गोर्खा भाषा बनियो। अझै पनि गोर्खापत्र दैनिक हाम्रो सामी छ, त्यसले संकेत गर्दछ कि यो गोर्खा भाषाको एउटा मुखपत्र हो भनेर। अझै म टाइम हेर्दैछु। यसरी प्राकृत भाषा, खस प्राकृत भाषा, यो विभिन्न भाषा बिनै गयो र खस भाषाको साम्राज्यबाट गोर्खा साम्राज्यमा यसको विकास भयो। र पछि 1820 मा कलकत्तामा स्थित फोर्ट विलियम कलेजका प्रोफेसरले, प्राध्यापक जे अटनले चाहिँ के गर्यो भने एउटा किताब लेख्यो, अ ग्रामर अफ नेपाली ल्याङ्ग्वेज भनेर। यो किताबमा चाहिँ नाम नेपाली ल्याङ्ग्वेज भनेर दिएको हुनाले अनि दार्जिलिङका सुधापा 3 जना विद्वानहरूले, सूर्य विक्रम ग्यावाली, धरणधीर कोइराला र पारसमणि प्रधानले कलकत्ता विश्वविद्यालयमा नेपाली भाषा यो नाम राख्नुपर्छ पर्वतीय भाषा ठाउँ भनेर उनीहरूले आन्दोलन गरे र सफल भयो। भारतमा नेपाली भाषा नाम राखिसकेपछि, यो खस भाषाको नाम, यो गोर्खा भाषाको नाम नेपाली राखिसकेपछि उनीहरूले नेपालमा आएर नेपाललाई अलिकति फोर्स गर्न थाल्यो र अनि उनीहरूले पछि बालकृष्ण सम भएको बेलामा तपाईँ गोर्खा भाषा प्रकाशन समितिको नाम फेर्न लगाएर नेपाली भाषा प्रकाशन समिति बन्यो। यसरी भारतका नेपाली स्पिकरहरूको दबावमा आएपछि मात्रै नेपालीले यसको नाम नेपाली राखेको हो, पहिला नेपाली थिएन। यसबाट एउटा हल्ला पनि के चल्यो भने, एउटा उखान पनि चल्यो, दार्जिलिङले आज जे सोच्छ भोलि नेपालले सोच्छ भन्ने उखान पनि यसै भाषाको आधारमा बनेको हो। अझै पनि दार्जिलिङमा कुराहरू साहित्यिक कुरा गर्दा भनिरहन्छ। तर एउटा राम्रो कुरा के भन्नु तपाईँहरूले भनेदेखि,
नेपालका तामाङले आज जे सोचिरहेको छ भाषाको सन्दर्भमा, लिपिको सन्दर्भमा, वेशभूषाको सन्दर्भमा नेपालको तामाङले जे सोचिरहेछ आज भारतको तामाङले सोचिरहेको छ, भोलि सोध्छ। यो प्रमाणित भइसकेको छ। नेपाली भाषाको सन्दर्भमा दार्जिलिङले जे सोध्छ भोलि नेपालले सोध्छ भन्ने हुन्छ भनेदेखि तामाङको सन्दर्भमा नेपालको तामाङले जे सोध्छ दार्जिलिङको तामाङ, सिक्किम तामाङले त्यो सोध्छ भन्ने उखान चलेको छ, चलाउनु पर्ने हुन्छ। यसरी नेपाली भाषाको नामाकरणको कुरा उठाएँ मैले। अब नेपाली भाषा चाहिँ किन यसरी चाहिँ चम्कियो, यो फैलियो भन्दाखेरि नेपाली भाषाको रुट कहीँ पनि हेर्दा के देखिँदैन भनेदेखि यो नेपाली भाषाको टर्नाटको डिक्सनरी हेर्दाखेरि चाहिँ संस्कृत भाषाको शब्द धेरै त्यहाँ छैन, धेरै थोरै छ। यसले चाहिँ संस्कृत भाषा प्रारम्भमा धेरै कम बोलिन्थ्यो। यो 1932तिरको टर्नरको डिक्सनरी। तर यसमा पछि हो नेपाली भाषाले चाहिँ के गर्यो भनेदेखि यो नेपालमा जब हिन्दूकरणको प्रारम्भ भयो राजनीतिक रूपमा मल्लकालमा, त्यसपछि 1910को मुलुकी ऐन मार्फत त्यति बेला यो हिन्दू खसहरूले हिन्दूकरण भइसकेपछि, कसरी हिन्दूकरण भएपछि हिन्दू धर्मको ग्रन्थ चाहिँ धर्म चाहिँ संस्कृत भाषा भइसकेपछि संस्कृतले ल्याउने काम बढी भयो। यसकारणले नेपाली भाषा हिन्दूकरणमा नेपालीहरू विशेष गरी यो खसहरू चाहिँ हिन्दूकरणमा पसेपछि यो नेपाली भाषाको संस्कृत साइनो चाहिँ धर्मको आधारमा भएको छ। हिन्दू पढ्न परेका आदिवासीहरूले जसरी हिन्दू देवी देवतालाई आफ्नो भने जस्तै कोलोनाइज भए जस्तै खसहरू पनि कोलोनाइज भएर नेपाली भाषाले चाहिँ हिन्दी शब्दहरू बढी लिन थाल्यो। नेपाली भाषा पनि धर्मको आधारमा कोलोनाइज भयो। नेपाली आफै संस्कृतको सम्पदा देखेर नेपाली भाषाले संस्कृत भाषाको सम्पदा देखेर लसिएको पनि हुन सक्छ। सुरुमा संस्कृत भाषा नेपाली भाषाको जननी हो भन्ने तर्क बोक्रो तर्क मात्रै हो। प्राध्यापक मल्ल प्रकाश मल्लले, डाक्टर प्राध्यापक मल्लले चाहिँ यसबारेमा 3 दशक अगाडि नै चुनौती दिइसकेको छ कि नेपाली भाषा चाहिँ संस्कृतको भाषाबाट उत्पत्ति हो भनेर च्यालेन्ज दिएको छ। कहाँबाट उत्पत्ति भएको हो? ऊ प्राकृतिक भाषाबाट उत्पत्ति भएको भन्छ र प्राकृत पनि कुन प्राकृतबाट हो? 4वटा थ्योरी छ, त्यही कहीँबाट पनि नेपाली कुनै पनि विद्वानले चाहिँ ठोकेर भन्नु सकेको छैन कि प्राकृतको यो शाखा हो भनेर। तर अहिले मैले तपाईँलाई के भने, पछिल्लो डेटाले के भन्यो भनेदेखि महाकाली पारीबाट भाषाबाट यो भाषाको विकास भएको हो भने अहिले पछिल्लो प्रमाण हो यो। अब नेपालमा संस्कृत भाषाको स्थितिको कुरा गर्ने भने अहिले निकै राम्रो अवस्थामा संस्कृत भाषाको स्थिति छ। संस्कृत भाषाको विश्वविद्यालय 2043 सालमा खोलिसकेपछि यो संस्कृत महेन्द्र विश्वविद्यालय छ। यस अन्तर्गत 17वटा विद्यापीठहरू छन्। यसका साथसाथै नेपालमा संस्कृत शिक्षाको एउटा छुट्टै धार छ, त्यसपछि गुरुकुल शिक्षाको छुट्टै धार छ, वेद विद्याश्रम शिक्षाको पनि छुट्टै धार छ। यहाँ सानो कक्षादेखि पढाइ भइरहेको छ। साधारण विद्यालयमा पनि कक्षा 6 देखि यस भाषाको पठन हुन्छ। संस्कृत पढ्नेहरूको लागि बसोबासको व्यवस्था छ, खानपिनको व्यवस्था छ, पकेट खर्चको पनि व्यवस्था गरिएको छ। संस्कृत शिक्षामा उपाधि प्राप्त गरेका आचार्य भएकाहरूलाई नेपालको अरू शिक्षा ससरै स्नातक ससरै नै मान्यता प्राप्त गरिएको छ र उनीहरू लोकसेवा लड्न सक्छन् र सिडिओ एलडिओ बन्न सक्छन्, जिसिओ बन्न सक्छन्। तर हाम्रा ती भोट भाषामा विद्वान भएका आचार्य प्राप्त गरेका या अहिले त्यो के अरे अर्को एउटा लिपि, मैले बिर्सेँ नाम तुरन्त, संस्कृत भएको पुरानो लिपिमा विज्ञ भएका मानिसहरू चाहिँ गुम्बा आदि ठाउँमा भिक्षाटन गरेर हिँड्नु परेको छ। भनेपछि संस्कृत भाषाको महत्त्व सरकारले दिएको छ र कसैले पनि संस्कृत भाषाको विरोध गरेको छैन नेपालमा।
हामीले मजासँग संस्कृत भाषाको स्वागत गरेका छौँ। संस्कृत भाषा विश्वमा पढाइरहेको छ। सरकारले करोडौँ रुपियाँ वार्षिक रूपमा खर्च गरिरहेको छ। तर त्यहाँबाट उत्पादन के भयो अहिले हामीसँग खोजेको छैनन्। संस्कृत भाषामा मास्टर्स गरेका, संस्कृत भाषामा पिएचडी गरेका, ती स्कलरसिप पाएका विद्वानका छोराछोरी के गर्दैछन्? कि ती बालबालिकाले आफ्नो संस्कृत भाषा बोल्छ कि बोल्दैन? यस बारेमा हाम्रो खोज हुन सकेको छैन। यो सरकारको लगानीको खोज चाहिँ मेरो विचारमा अब हामीले गर्नुपर्छ। भयो के, म अगाडि बढ्छु, समय धेरै गरेछ। त्यस कारणले सरकारको धेरै लगानी छ। अब भाषा चाहिँ के हुन्छ भने शक्तिको स्रोत हो। भाषा शक्ति हो। त्यसपछि शक्ति भएकोले शक्तिमा राजनीति हुन्छ, भाषाको राजनीति हुन्छ। नेपालका भाषाहरूमा राजनीतिको लामो फेरिस्त छ। नेपालले लामो समयदेखि भाषाको राजनीति गर्दै आएको छ। तपाईँले जनगणनाको प्रतिवेदन हेर्नुभयो भने सबैभन्दा पगार सबभन्दा 9 साल 11 सालमा जनगणना भएको थियो। त्यति बेला 44वटा भाषा नेपालमा बोलिन्थ्यो। तर पञ्चायत काल लागिसकेपछि 28 सालमा 38 सालमा जनगणना हेर्नुभयो भने तपाईँको डेटामा 17वटा भाषा छ। 44वटा भाषा थियो एक जमानमा। तर त्यही भाषा चाहिँ 38 सालमा आएर 17वटा भाषा मात्रै भयो। त्यो भाषा कहाँ गयो त? फेरि 48 सालको परिवर्तनपछि भाषा 32 भयो। अनि 58 सालको जनगणनाको रिपोर्टमा 92वटा भयो। अहिले 68 सालको प्रतिवेदनको के भन्छ भने 123वटा भाषा बोलिन्छ भन्छ। यसले के देखाउँछ भने भाषामा काफी राजनीति हुन्छ। यो राजनीति किन हुन्छ त्यो हामीले बुझ्नुपर्छ। विशेष गरी नेपाली भाषालाई समृद्ध र धेरै देखाउनको लागि यो प्रयास भइरह्यो। र एक जमानामा 51% नेपाली भाषा देखाएको थियो नेपालमा। तर अहिले चाहिँ नेपाली भाषाको वक्ताको संख्या 44% मात्रै छ। यसरी संस्कृत भाषा चाहिँ हेजिमनी चलेको कसरी चलेको छ, यो अर्थात् दादागिरी किन चल्छ भन्ने कुरा पनि म कुरा गर्छु। यसले चाहिँ कानुनलाई मिचेको छ। संस्कृत भाषाले ऐन कानुनलाई मिचेको छ। अरूलाई थर्काउने गर्छ यसले। तर उसले हच्किन भने उसले चाहिँ आफूलाई चाहिँ डनको भाषा पनि पुरा गर्छ। उदाहरणको लागि के छ भनेदेखि यो मातृभाषा होइन वा यो शास्त्रीय भाषा भनेपछि उसलाई चाहिँ विश्वविद्यालय राखियो, कक्षा 6 राख्यो। तर ऊ अहिले चाहिँ मातृभाषाको ठाउँ ओगड्नको लागि ऐच्छिक संस्कृत भएर पसेको छ क्लास 1मा। यसको ठाउँ चाहिँ मावि तहमा थियो, त्यो 6मा अहिले प्रवेश गर्दै अहिले क्लास 1मा आउनु गर्छ। यसले चाहिँ आफ्नो हेजिमनी राख्यो। उसले कुनै नियम पालन गरेको छैन। नियम पालन नगर्नु नै हेजिमनी हो। र अहिले यो ऐच्छिक भएर प्रवेश गर्न चाहेको छ र यो क्रमशः यो अनिवार्य ऐच्छिक बन्दै पनि छ। यो लागू भएपछि अर्को तपाईँले के छ अर्को नियम भनेदेखि पाठ्य पुस्तक बनाउँदाखेरि के नियम लागू पर्छ भने विद्यालय तहमा भाषा विषयको पठ सामग्री र पठन पाठन सम्बन्धी भाषामा नै हुनुपर्छ भनेको छ। कुनै मातृभाषाको किताब या अङ्ग्रेजी या नेपाली किताब बन्छ भने त्यो किताबको पठन पाठन र सामग्री त्यही भाषामा हुनुपर्छ। नेपाली भाषाको पाठ्य पुस्तक नेपाली भाषामै पढाउनु पर्छ, अङ्ग्रेजीले अङ्ग्रेजी भाषामै पढाउनु पर्छ, तामाङमै पढाउनु पर्छ। तर यसले त्यो नियमलाई के कसरी उल्ट्यो संस्कृतले भनेदेखि अहिले अस्माकम संस्कृतम भन्ने पुस्तक बनायो कक्षा 1 को लागि। त्यहाँ कसरी लोभ्याउने भाषा कसरी व्यक्त गर्यो भनेदेखि यो संस्कृत भाषा मात्र होइन, यहाँ अङ्ग्रेजी पनि छ, नेपाली पनि छ भनेर भन्यो। मैले पनि डाउनलोड गरेर हेरेँ, त्यहाँ शब्दावली चाहिँ अङ्ग्रेजी पनि दिएको रहेछ, नेपाली पनि दिएको रहेछ। अरू भाषाको लागि चाहिँ त्यही भाषामा शब्दावली दिनुपर्ने, शब्द अर्थ उल्लेख गर्नुपर्ने। संस्कृतले चाहिँ अङ्ग्रेजी र नेपालीमा दिने भने यो हेजिमोनी, दादागिरी हो। उसलाई नियम नलाग्ने, यसरी दादागिरी हुन्छ। यो यस्तो कुरो छ। त्यसले यस्तो के देखाउँछ भने संस्कृतले आफ्नो दादागिरीलाई जहिले पनि देखाउँदै हुन्छ। त्यो तपाईँ बुझ्नुहोस् त, कक्षा 1मा बच्चाले अङ्ग्रेजी एबिसिडी पढिरहेको बेलामा उतापट्टि संस्कृत पनि पाठ कक्षा 1कै पढ्छ। तर त्यो कक्षा बोर्डमा चाहिँ बिआरडी बर्ड भने चरा लेख्छ भने त्यो बच्चा एबिसिडी पढ्ने बच्चाले कसरी बर्ड भन्न सक्छ त? यसरी अन्धाधुन्ध आक्रमण संस्कृत भाषाबाट भइरहेको छ भन्ने तर्क हो। अर्को चाहिँ तपाईँले महत्त्वपूर्ण कुरा चाहिँ 68 सालको जनगणना हुँदैछ यो 78 सालमा आउँदो वर्षमा। यसमा के भन्छ भनेदेखि अहिले चाहिँ उसले भाषालाई मातृभाषा बोलचालको भाषा
पुर्खौली भाषा र दोस्रो भाषा कलम बनाएको छ। हामीले के भनेको थियौँ भने तामाङ भाषा नजान्नेले मातृभाषाको रूपमा चाहिँ उसले नेपाली लेखोस् र पुर्खौली भाषा जातीय भाषा तामाङ लेखोस् भन्ने चाहेको थियो। त्यसो गर्दाखेरि किनकि भाषा नजान्नेले हाम्रो आन्दोलन के गर्यो, भाषा नजान्ने पनि उसले तामाङ भाषा लेखिदियो अनि पाठ्य पुस्तक पढाउने बेलामा ऊ कमजोर भयो। त्यसो गर्दाखेरि भाषामा चाहिँ जातीय भाषा हुनुपर्छ भनेको माग थियो, तर हाम्रो मागको विपरीत उनीहरूले अलि पुर्खौली भाषा भनेर ल्यायो। अब सोच्नुहोस्, यो भाषामा पुर्खौली भाषाको फारम भर्ने बेला तामाङले के भर्ला, लिम्बूले के भर्ला, गुरुङले के भर्छ होला त? अब यी सोधौँ, अब खस आर्यले के भर्ला त? चुहाएको रूपले के भर्छ भने संस्कृत भाषा भन्ने भर्छ। उसले आफ्नो भाषा मातृभाषा नेपाली भर्छ, दोस्रो भाषा उसको परिवेशको भाषा भर्ला, अनि पुर्खौली भाषा उसले संस्कृत भाषा भर्छ। यसले गर्दाखेरि खस आर्यहरूले, दलितहरूले, तराईकाहरूले सबैले संस्कृत भाषा बसेर यसले 90% पुर्याउने उसको लक्ष्य छ। हेर, जसरी हिन्दू भाषा चाहिँ हिन्दू धर्म 91%ले हिन्दू धर्म मान्दछ, संस्कृत भाषा पनि 91%ले यसको भाषा प्रयोग गर्छ भनेर त्यो हेजिमोनी तयार गर्नलाई त्यो प्रयास भइरहेको छ। यसमा हाम्रो चाहिँ हाम्रो वाच डग हुनुपर्ने छ। यसमा जसरी पनि यो उनीहरूको षड्यन्त्र, ठुलो षड्यन्त्र छ। यो भाषाको राजनीति गरेर उनीहरू सत्ता कायम गर्न चाहँदैछ। अर्को चाहिँ संस्कृत भाषा पढेर नेपाली भाषा शुद्धसँग लेख्न सक्ने कुनै आधार छैन। डाक्टर मल्लले भनेका छन्, आजभन्दा 30 वर्ष अगाडि उसले दाबी गरेको थियो, के आधारमा संस्कृत भाषा र नेपाली भाषा चाहिँ सिक्न सक्छ। नेपाली भाषाको ग्रामर सिस्टम र संस्कृत भाषाको सिस्टममा धेरै फरक छ। सिम्पल उदाहरण लिउँ कि के हो भने संस्कृत चाहिँ रूपायित भाषा हो। रूपायित भनेको चाहिँ धेरै रूप, इन्फ्लेक्टेड ल्याङ्ग्वेज हो भने नेपाली भाषा चाहिँ अरूपायित अर्थात् अग्लोटिनेटिक भन्छ यसलाई। यसको रूपै फेरिँदैन। उसले आमामा आमाहरू मात्रै जोड्छ। उसले उसको रूप जसरी संस्कृतमा रूप परिवर्तन हुन्छ त्यसरी रूप परिवर्तन हुँदैन। त्यसरी स्ट्रक्चरै फरक भएपछि संस्कृत भाषा सिक्दैमा जान्दैमा नेपाली भाषाको चाहिँ विकास हुन्छ, यसले टेवा पुग्छ भन्ने कुरा पनि यो अवैज्ञानिक कुराहरू हावामा फैलाइरहेको छ। यस्ता भ्रमहरू पनि हामीले चिर्नु आवश्यक छ। मैले अघि टर्नरको कुरा गर्दा टर्नरको कुरामा के छ भने संस्कृत भाषाको जम्मा 13% मात्रै संस्कृत भाषा छन्, शब्द छन्। 1931 को हो। तर अहिले के गयो भनेदेखि जब नेपाल एकाडेमी बन्यो त्यति बेला बालचन्द्र शर्माको शब्दकोश तयारी गर्यो, त्यसले चाहिँ 70% भाषा शब्द चाहिँ संस्कृतबाट हालिदियो। यसरी हाल्दाखेरि नेपाली भाषाको पनि हामी जस्तो गैर नेपाली स्पिकरलाई पनि दोहोलो बनाइदिएको छ। यसो संस्कृत भाषा जबरजस्ती लाद्ने प्रयास भएको छ, रूप छैन। अब यो के छ भने पञ्चायत कालमा हामीले के संस्कृत भाषाको कुरा उठेको, आन्दोलन आएको थियो, त्यति बेला पनि के गर्यो भनेदेखि बुद्धिमान तामाङको काँधमा संस्कृत भाषाको बन्दुक त्यसयाएर मातृभाषीहरूलाई आक्रमण गरेको थियो। त्यसै गरी 2049मा संस्कृत भाषाको आन्दोलन हुँदाखेरि दामान पाखरिन, प्रेमराज आङदेम्बे, पूर्णकुमार शर्मा, लालकाजी गुरुङ र पाल्देन गुरुङको काँधमा बन्दुक, संस्कृतको बन्दुक राखेर हामीप्रति आक्रमण भएको थियो। अब पनि फेरि संस्कृतको आन्दोलन उठ्छ, संस्कृत भाषाको कुरा उठिरहेको छ। आज हाम्रो कति मान्छेको, अब हाम्रै मान्छेको मातृभाषाको काँधमा अहिलेको सत्ताले बन्दुक राख्दैछ। यसो पनि हामी होसियार हुनुपर्छ। अहिले हाम्रा मान्छेहरू यो त ऐच्छिक भाषा त हो संस्कृत त भनेर भनिरहेका छन्। म अब कुरा सिद्ध्याउन थालेँ। त्यसैले यसरी संस्कृत भाषाको हेजिमोनी चलेको छ। यो खस आर्य भाषाको राजनीति हो। यो खस उसको आफ्नो मातृ पनि होइन, जननी पनि होइन, केही पनि होइन। तर पनि यो किन बोक्छ भनेदेखि यसमा राजनीति छ। उसले धर्मको राजनीति गर्न चाहन्छ र यसले 1 दर्जन भाषा लोप पनि भइसकेको छ। अब अहिले 21वटा भाषाहरू चाहिँ अत्यन्त लोप हुन पुगेको छ। अब आउँको 2 दशकभित्र 21वटा भाषा मर्न सक्नेछ र आउँदो यो दशकभरिमा 70 भन्दा बढी आदिवासी भाषाहरू मरिसक्नेछन्। यो राजनीति उहाँहरूले गर्दैछ। यो भाषा र धर्मको आधारमा राजनीति गर्न नेपालले थालेको छ। ऊ जहिले पनि सत्ताको वरिपरि भाषाको आधारमा राजनीति गर्न चाहेको छ र हामी यसलाई बुझ्न सकेका छैनौँ। तर यसलाई चाहिँ अब
भाषिक मानवाधिकारको दृष्टिमा भन्दाखेरि यो भाषालाई मार्ने काम भएको छ। त्यसैले यो अन्तमा म कुरा के गरिदिउँ भने यो संविधान ऐन कानुनले मातृभाषा शिक्षाको लागि आधारभूत तहसम्म मातृभाषामा पठन पाठन हुनुपर्छ र माध्यममा बनाउनुपर्छ भनेको छ। त्यसो भएकोले आधारभूत तहसम्म मातृभाषामा पठन पाठन हुनुपर्छ। कक्षा 1 देखि 12 कक्षासम्म नै मातृभाषा विषयको रूपमा पढाउनुपर्छ। यसको लागि हाम्रो आन्दोलन हुनुपर्छ र शिक्षा ऐनले पनि यसलाई ग्यारेन्टी गरेको छ। त्यसो भएको हुनाले कुनै पनि हालतमा यो आधारभूत तहसम्म मातृभाषाको पठन पाठन हुनु आवश्यक छ र मातृभाषाहरूलाई यो संस्कृत भाषाको कुरा चाहिँ यहाँ जसरी पनि उसलाई आधारभूत तहसम्म, आधारभूत भनेको संरचना हो, नभने कुरा यहाँसम्म चाहिँ मातृभाषाको माध्यम र विषयको रूपमा पठन पाठन गराएर संस्कृत भाषा त्यसपछि मात्रै यो माध्यमिक तहमा मात्रै हुनुपर्छ। पाठ्यक्रममा चाहिँ यो अहिलेको यो जो एकलौटे ढङ्गले हाम्रो कुनै पनि जनजाति आदिवासी मातृभाषालाई समावेश नगरिकन राष्ट्रिय पाठ्यक्रम बनाएको थियो 63 सालमा। अहिलेको 75 सालमा त्यो बनाएको छ। त्यसमा हाम्रो पहुँच छैन, हामीलाई कुनै निम्ताएको छैन। यो आफ्नो मन परी ढङ्गले पाठ्यक्रम विकास गर्नले बनाएको हुनाले यसमा हाम्रो आपत्ति हुनुपर्छ र जनगणनाको पुर्खौली भाषाको जो कोलम छ त्यसले खारिजको लागि हाम्रो आवाज उठ्नुपर्छ र मातृभाषा संरक्षण सम्वर्धन र विकासको लागि भाषाक मानवाधिकारको खोल्न आवश्यक छ र यसलाई चाहिँ तलसम्मै यो क्रिटिकल मास निचोड शक्तिको विकास गरेर हामीले मातृभाषाको विकासमा टेवा पुर्याउनुपर्छ। आज मैले यति भने यो आयोजक टिमलाई धन्यवाद दिन चाहन्छु। केही प्रश्न भए पनि म कुरा गर्छु। धन्यवाद। हजुर, अमृतासँग धेरै धन्यवाद छ। आज हामी एससीआरसीको भर्चुअल डिस्कोर्सको 10औं अङ्कमा रह्यौँ र संस्कृत भाषाको हेजेमोनी सम्बन्धमा उहाँले आफ्नो प्रस्तुति राख्नुभयो। आजको यस कार्यक्रमको हामीले लाइभ गर्छौँ भनेका थियौँ। हाम्रो एससीआरसीको लाइभ पेजबाट हामीले लाइभ गर्दै पनि आएका थियौँ यस अघिका अङ्कहरू। तर यसपटकको अङ्कमा भने विशेष प्राविधिक गडबडीको कारण हामीले त्यो लाइभ गर्न सकेनौँ। यसको लागि हामी धेरै धेरै क्षमा प्रार्थी छौँ र यतिखेर हामीलाई ब्लू जिन्स मार्फत प्रत्यक्ष रूपमा जोडिएर कि साथीहरू हेरिरहनु भएको छ, व्यक्तित्वहरूले हेरिरहनु भएको छ। यहाँहरूलाई धेरै धेरै धन्यवाद छ र आफ्नो कुनै प्रश्न छ भने आजको प्रस्तोता भाषाविद अमृत योन्जनसँग यहाँहरूले आजको यो विषय संस्कृत भाषाको हेजेमोनी सम्बन्धमा आफ्नो कुनै प्रश्न छन् भने राख्न सक्नुहुनेछ। यसको लागि यहाँहरूले आफ्नो माइक अनम्युट गर्नुहोला। यस्तै गरी आफ्नो अनुहार पनि देखाइदिनु भयो भने अझ राम्रो हुनेछ। त्यसकारण यो स्क्रिनलाई पनि तपाईँले भिडियोलाई पनि अनम्युट गर्दै र आफ्नो माइकलाई पनि अनम्युट गर्दै आफ्नो प्रश्न राखिदिन सक्नुहुनेछ। यसको लागि म यहाँहरूलाई अनुरोध गर्दछु। कोही कसैको प्रश्न छन् भने कृपया माइक अनम्युट गरेर यहाँहरूले राख्न सक्नुहुनेछ। नमस्कार लसो फेफुल्ला सबैलाई। म सानो कुरा सोधौँ? हजुर, यहाँ डाक्टर सुरेश सर आउनु भएको छ। यसपछि अर्को साथीलाई म पालो दिनेछु। डाक्टर सुरेश सर। होइन, अमृत दाईको प्रस्तुतिमा त अब हामीले केही भन्ने ठाउँै छैन। यति धेरै त्यसमा तर्क प्रमाण र चाहिँ विचारहरू छ, त्यसबाट हामी सबै लाभान्वित भयौँ नै। बरु दाईले नै हस्ताक्षर गरेर थुप्रै संस्थाको प्रतिनिधित्व सहित अस्ति बुझाइएको चाहिँ जुन शिक्षा मन्त्रीलाई बुझाइएको कागजहरू कहाँ पुग्यो, त्यसमा के बढ्यो? किनभने सालखाला अहिले हामी यसमा जोडिएका सम्पूर्णलाई त्यसको बारेमा धेर थोर त थाहा पक्कै छ, तर त्यसको पछिल्लो अवस्था, किनभने मन्त्रीज्यू पनि त्यति हाम्रो यो विषयप्रति अब कतिको सजग हुनुहुन्छ। अब उहाँले जानी बुझी त यो ल्याइराखेको अवस्थाहरू छ। त्यसमा के विकास भएको छ? एउटा अघि हजुरले एउटा भाषाको सम्झना गर्नु खोज्नु भएको थियो, सायद पाली हो त्यो, मैले च्याटमा लेखेको थिएँ। संस्कृत पालीको कुरा आउँछ। त्यसमा हामीलाई नै एउटा भ्रम जस्तै थियो। हाम्रो भाषा चाहिँ भोट बर्मेली परिवार माथितिरबाट आएको, नेपाली लगायतहरू यो चाहिँ हिन्दी मैथिलीहरू चाहिँ पाली संस्कृतबाट आएको हो। त्यो भएर देवनागरी नि मिल्छ, के मिल्छ भन्ने
खालको थियो। तर अब म आफू त भाषा र चाहिँ त्यो विज्ञानको कुनै नि विधाको विद्यार्थी नभए भएर मलाई त अहिले पनि थाहा थिएन। तर अघि हजुरले अलिकति प्रश्न पारिदिनु भयो। तर अब यो बहस जारी राख्नु पर्यो। अब यसमा मेरो एउटा सानो अनुभव, मैले जुन दिन यो चर्चा चल्यो आयो त्यसलाई साइट गर्दै मेरो निजी विचार चाहिँ फेसबुकमा लेख्दाखेरि मेरो एकजना अनन्य 20 वर्षदेखि मिलिरहेको साथी शर्मा साथीले मलाई फेसबुकमा यो मैले देखेको यो अहिले हटा भन्ने किसिमले दबाब दिनुभयो। अब राज्य संयन्त्र यो राजनीति अघि हजुरले जोड्नुभयो, यसभित्र चाहिँ पोलिटिक्स होइन धर्म सबै छ भन्नेमा त हामी छ्याङ्गा छौँ। व्यक्तिगत रूपमा पनि हामी सँगै खाने सँगै नाच्ने फुटबल खेल्ने साथीले पनि त्यो हटा भनेर दबाब दिन्छन् भनेपछि यति ठुलो चाहिँ जन्जार छ यहाँभित्र। अनि मैले पनि टेरिनँ। अनि मलाई त्यसै बिचमा सबै साथीहरूले नि सपोर्ट गर्नुभयो, इन्क्लुडिङ अमृत दाइले नि पछिल्लो खण्डमा कडा लेखिदिनु भयो। त्यसपछि अहिले साथी चाहिँ चुप लाग्नु भएको छ। भन्नु खोजेको यहाँ चाहिँ यसलाई वाच गरिराख्नु भएको छ, उहाँहरू सुनिराख्नु भएको छ। अब ठुलो चाहिँ यो घुमाइ फिराइ यो काइते भाषामा लागू हुनेतर्फ गइराखेको अवस्था छ। त्यसो हुनाले हामी आम यहाँ विभिन्न प्रतिनिधित्व देखिरहेको छु। म त्यहाँ संजोग लाफाजी हुनुहुन्छ, अरू थापाजीहरू हुनुहुन्छ, नट ओन्ली तामाङ, आम जनजाति, आम हामी यो सांस्कृतिक समूहहरूको चाहिँ यो ठुलो परीक्षा हुँदैछ जस्तो पनि मलाई लाग्छ। धन्यवाद। धन्यवाद छ यहाँलाई। अमृत भनिदिउँ उहाँको तर्क हुन्छ? हजुर हजुर हजुर। डाक्टर सुरेशजीलाई धन्यवाद। फ्याफुल्ला राम्रो प्रश्न थियो। विरोध हामीले 2 पटक गऱ्यौँ। पहिलो विरोध पत्र बुझाउनुभन्दा अगाडि चाहिँ हाम्रा साथी टिका भट्टराईजीले शिक्षा मन्त्रीसँग फोनमा कुराकानी गरेर चाहिँ यसरी हामी विरोध आउँदैछ है भनिसकेपछि उहाँले म सम्बन्धित क्षेत्रमा अहिले थाहा दिन्छु भनेको रहेछन्। तर हाम्रो विरोध पत्र दिउँसो गयो। सायद विरोध पत्रको जवाब लेख्ने बेलामा चाहिँ पाठ्यक्रम विकास केन्द्रले थाहा भएन क्या है, उहाँले एउटा जानकारी भएर वक्तव्य निकाल्यो। त्यो वक्तव्यमा हाम्रो कुनै पनि प्रश्नको जवाब सम्बोधन गरेको थिएन। त्यसो भएकोले हामीले के गर्यौँ भने तुरन्तै त्यसपछि हामीले दोस्रो विरोध पत्र दियौँ, अलिक ब्रोड बनायौँ र संसदको शिक्षा समिति पनि बुझायौँ। तर त्यो बुझाएको अहिलेसम्म कुनै जवाब आएको छैन। अहिलेसम्म शिक्षा मन्त्रीको कुनै त्यत्र अनौपचारिक कुरामा के बुझिरहेछ भनेदेखि यो कोरोना यो अहिलेको बजेटको प्रसङ्ग सिद्धिएपछि चाहिँ कुराकानी गर्छु भनेर यो अनौपचारिक मात्रै हो। औपचारिक क्षेत्र रूपमा चाहिँ शिक्षा मन्त्रीबाट त्यस्तो कुनै हामीलाई छैन। अर्को चाहिँ यो अहिलेको गएको 1-2 वर्षको अहिले 2-3 सरकारको नीति के देखिन्छ भनेदेखि जेमा पनि आफ्नो कुरा राख्ने र जनताको रेस्पोन्स नगर्ने भएको हुनाले हाम्रो कुराको रेस्पोन्स गरेर जस्तो लाग्दैन। उनले यो पेलेर लाने विचारमा चाहिँ उनीहरू छ जस्तो लाग्छ। मैले यति नै बुझेँ, अरू त त्यस्तै हो। हजुर, यसपछि अर्को कोही साथी हुनुहुन्छ जो प्रश्न राख्न चाहनुहुन्छ भने प्रश्न राख्न सक्नुहुनेछ। प्रश्न छ भने अनम्युट गरेर राख्दिनु होला। हजुर सर। हजुर नमस्ते, म विश्वास तिप्तिकेला युकेबाट। दाइको मैले पुरै सुने। अझै पनि अपूर्ण के भन्छ यो धेरै सुन्नुपर्छ जस्तो मलाई अनुभूत भयो। खास 1-2वटा प्रश्न मात्र सोध्न खोजेको थिएँ। त्यो कुरो के भनेदेखि संस्कृत विश्वविद्यालय 2043 मा स्थापना भयो र अहिले चाहिँ तत्काल चाहिँ यो संस्कृत विश्वविद्यालय र संस्कृत पठन पाठनलाई राज्यले कति चाहिँ खर्च गर्दो रहेछ भने यहाँले कतै तथ्याङ्क भेट्नु भएको छ भने भनिदिन म अनुरोध गर्छु। त्यति हो। थ्याङ्क यू। विकलजी धन्यवाद। तपाईँ मेरो पछि लाग्नु भएको छ भाषाको सन्दर्भमा। यो तथ्याङ्क हामी त्यहाँतिर ध्यान गएकै छैनौँ। अहिले त हामी जस्ता संस्कृतको भाषाको कुरा उठेको छ, यसलाई चाहिँ हामी जसरी पनि होइन यो किन ल्याइरहेछ यसको भित्री पोलिटिक्स के हो मात्रै बुझ्न खोजिरहेछौँ हामी। र अघि मैले थोरै कुरा उठाएँ, गएको 2-3 दशकमा संस्कृत भाषामा त्यो प्राचीन त पहिला छँदै छ होइन, पकेट खर्च सहित पढाइरहेकोले उसको उपलब्धि के भयो हामीले उपलब्धि पनि हेर्नु सकेका छैनौँ होइन त। त्यो संस्कृत भाषा पढ्ने विद्वान वर्गले प्रोफेसरहरूले नेपाली भाषालाई के कन्ट्रिब्युट गर्यो त्यो पनि हामी हेर्न सकेका छैनौँ।
तिनीहरूका बाल बालिकाले संस्कृत भाषा पढ्यो कि पढेन, बोल्छ कि बोल्दैन, होइन त्यो पनि हेरेको छैनौँ। कतिपय चाहिँ संस्कृतको स्कलरसिप लिँदै अब अरू अरू हजुर अरू साधारण अब विषय पढिरहेको पनि मैले सुनेको छु। त्यो पनि अब लेखाजोखा भएको छैन। तर आउँदा दिनहरूमा हामीले पक्कै पनि यो बजेटको लेखाजोखा गर्नुपर्छ होला। विभिन्न पत्र पत्रिकामा आएको डेटा चाहिँ हामीले बेला बेलामा हाम्रो साथीहरूले जम्मा गर्ने गरेको छ। त्यसलाई कहिलेकाहीँ एउटा एउटा विषय विद्यार्थीको लागि 13 जना प्रोफेसरको कुरा चाहिँ हामीले सुन्ने गरेका छौँ। ठाउँ ठाउँमा विद्यार्थी छैन, प्रोफेसर 13 जनालाई, एकजना विद्यार्थी कतिको लगानी गर्छ। त्यो सरकारको, मैले भनेको सरकारको लगानी छ, लगानी होस्, तर यी भाषाले हाम्रो भाषामाथिको हेजिमुनी कायम नगरोस् भन्ने हो अहिलेको लागि चाहिँ। तर पछि यो हाम्रो भाषामाथि हेजिमुनी फेरि तयारी गरेर नै भयो। कक्षा 1 मा त्यो भाषाको प्रवेश गराएर यसलाई चाहिँ अहिले ऐच्छिक रूपमा प्रवेश गराएर भोलि चाहिँ उनीहरूको छ नि के औँला देखेर डुडरको निर्णय भने चाहिँ अहिले औँलेको रूपमा प्रवेश गराएर भोलि चाहिँ यो ऐच्छिक अनिवार्य बन्ने हो भने त्यति बेला हामीले प्रत्येक संस्कृतको प्रत्येक वर्षको हिसाब किताब चाहिँ खोज्नै पर्छ होला। धन्यवाद डिगेलाजी, यति भने मैले। यसमै तिगेला सर सहित दाइको कन्भर्सेसनमा म एउटा सानो हुन्छ आउँछु। त्यसलाई अङ्कमा पनि खोज्न भने सकिन्छ। अहिले चाहिँ यही दिमागमा छैन, पक्का त्यो निकाल्न सकिन्छ, कुनै न कुनै स्रोतमा त्यो उल्लेख छ। 48-49 सालमा म काठमाडौँ आउँदाखेरि 3 धारा पाठशालाका विद्यार्थीहरूले आन्दोलन गर्नुभयो, संस्कृत जो पढ्नुहुन्थ्यो। अनि उहाँहरूको कोठै पछि अब 42 सालमा नेपालमा टिभी सुरु भएको, 48-50 सालमा उहाँहरूलाई कोठै पछि टिभी चाहियो, किनभने त्यो कमन रुममा एउटा टिभी हेर्न जाँदाखेरि उहाँहरूलाई दुःख भयो। अब त्यो होस्टेल त कति कोठा छ। म त्यति बेला भर्खर आइसकेर काठमाडौँ आएको थिएँ। अनि मलाई त्यति बेलै चाहिँ दिमागमा परेको थियो, ओहो हाम्रो गाउँघरमा प्रावि खुलेको छैन, नेपालीमा पनि पढ्न पाएको छैन, आफ्नो भाषाको कुरा त त्यति बेला चेतै छैन। महादेव साथीहरू भनेपछि राज्यले चाहिँ लगानी अहिले यसपालिको त्यो लाख करोड अरबमा जतिमा भए पनि छँदैछ। तर 20औं वर्षदेखि यति ठुलो इन्भेस्टमेन्ट छ होइन। अब दाङमा युनिभर्सिटीदेखि अनेक छ, त्यसो हुनाले यो अङ्क निकै ठुलो छ। त्यसलाई सर त्यसलाई नि कुनै दिन खोजौँला। अरू कोही साथीहरूसँग अहिले छ भने सेयर गर्नु होला। थ्याङ्क यू। धन्यवाद धन्यवाद। हजुर हजुर, अरू कोही साथीको केही छ भने, प्रश्न छ भने राख्न सक्नुहुनेछ। मैले थोरै हजुर सुन्नुभएको हजुर सुनिरहेछौँ। अमृत सरलाई नमस्कार सबैलाई। यो कार्यक्रम एकदमै ज्ञानवर्धक र जान्नै बुझ्नै पर्ने 10औं अङ्कसम्म पुगिसकेपछि यो अवसर पाइयो भनौँ न। त्यो पनि विष्णुजीले लिङ्क पठाइदिनु रहेछ। यो हिसाबले अब मैले अमृत सरले जो विषयवस्तु राख्नुभयो यो विद्वताको हिसाबले अब त्यो ठाउँमा छँदैछ उहाँको होइन। त्यो बिचमा यो भाषालाई अब जन्मने, हुर्कने र यो मर्नेसम्मको विषय, यो आयुका कुरा, यी सबै विषयवस्तु आइसकेपछि मलाई पनि लागेको भने यो एउटा लोप भएर जाने, अर्को मर्ने अथवा मारिने कुरा जो भयो नि, यसमा नेपालमा रहेका यो विभिन्न लोपोन्मुख भाषाहरूलाई अब जगाउनको लागि कम्तीमा यो कोरोना महामारी भइरहेको छ, यसमा पनि नभए जस्तो गरेर अब त्यो होइन होला। कम्तीमा अब हामीले यसलाई उठाउनेतिर पनि अब सोच्ने र अहिले विभिन्न आँकडाहरू अब त्यो जुन किसिमको यहाँको अध्ययन छ त्यसलाई अझै भनौँ न मूर्तिकरण गरेर यो आम पब्लिकमा पनि लैजाने, यो पाठ्यक्रमको हिसाबले जस्तै अब जुन अब थाहै नदिएर जो सम्बन्धित भनौँ न अब तामाङ होस् अथवा त्यहाँ मगर अन्य जात जातिको जुन अहिले अब प्राथमिक तहसम्म पढाउने भनियो र त्यो सरकारवाला व्यक्तिहरूलाई पनि बिना जानकारी भनौँ त्यो किसिमले चाहिँ पाठ्यक्रम तयार हुँदै गर्दाखेरि त्यो कस्तो शिक्षा चाहिँ हामीले हाम्रो सन्ततिलाई दिँदैछौँ त, यता पनि अलिकता सोचने विषय होला। त्यो भएको हुनाले यसको पक्कै पनि एउटा मार्ने प्रक्रियामा छ भने हामीले यसलाई जगाउने, मल हाल्ने, कुन किसिमको चाहिँ अब फसल चाहिँ अब उत्पादन गर्ने यतातर्फ हामीले हाम्रो भाषालाई संस्कृतिलाई होइन जोगाउनको लागि पनि एउटा भाषा विज्ञ विद्वान भनौँ न हुनुभएको हिसाबले त्यो हिसाबले चाहिँ
यो हेजेमुनीलाई अब हामीले कसरी अगाडि बढ्नुपर्छ होला यो विषयमा चाहिँ अमृत सर मैले चाहिँ थोरै अब चाहिँ यो किसिमले जानुपर्छ। हामीले कम्तीमा समस्याहरू त देखायौँ, अब समाधान के त यो विषयमा अलिकता आयो। सबैले भनौँ न, म पनि एउटा हिसाबले एउटा प्यासमा चाहिँ थोरै मेटिङ थियो भन्ने जस्तो मलाई अलिकता कुतूहलता लागेर यो विषय राखेँ। यहाँको नाम के पर्यो? मेरो सोमबहादुर मगर हो। सोमबहादुर मगर, हजुर। कुन जिल्ला हो? मेरो तनहुँ हजुर। ल तनहुँ। धन्यवाद तपाईँलाई। यहाँ हाम्रो चाहिँ यो यसबारेमा केही जानकारी भएको छैन भन्ने होइन। नेपाल सरकारले यो मातृभाषाको लागि केही पनि गरेको छैन भन्ने पनि होइन। तपाईँले संविधान हेर्नुभयो भनेदेखि सम्भवतः 187 को धारा होला, 287 धारामा त्यहाँ चाहिँ एउटा भाषा आयोग गठन हुनेको छ भनेको छ र भाषा आयोग गठन पनि भएको छ र वर्षमा 9 करोडको दरले अहिले तेस्रो वर्ष भइसक्यो, 9 करोडको दरले लगानी पनि भएको छ भनेको 9 3 27। 2 वर्ष अगाडि एकपल्ट चाहिँ मलाई कान्तिपुरको संवाददाताले सोध्दै थियो, अमृतजी यो सरकारले मातृभाषाको लागि के गरिरहेको छ भन्दाखेरि त्यति बेला मैले जवाब दिन सकेको थिएन। सरकारले केही गरेको छैन भनेदेखि 9 र 7 16 करोड पैसा आइसकेको थियो भाषा आयोग मार्फत। गर्यो भने पनि केही देखिरहेको थिएन। अहिले 7 करोड गर्दाखेरि 9 27 लगभग 24-25 करोड सरकारले लगानी भइसकेको छ शिक्षा के अरे भाषा आयोगलाई। भाषा आयोगले के गर्यो चाहिँ भन्नु सकेर छैन भनेपछि सरकारलाई दोष दिनु पनि सकिन्न ठ्याप्पै जिरो आधारले। अब दोष चाहिँ होइन भन्नु पनि सकिन्न, त्यो लगानी कहाँ गइरहेको छ अहिले, होइन त? अब अहिले भाषा आयोगको नाम कसरी आयो भनेदेखि संस्कृत भाषा पठन पाठन गर भनेर भाषा आयोगले सिफारिस गरेको छ भनेर आयो फेरि समाचारमा, होइन? यसरी पनि प्रयोग भयो भाषा आयोग। जबकि भाषा आयोगले के भनेको थियो भने संस्कृत, पाली र भोट भाषा जस्ता शास्त्रीय भाषाहरूको पनि अध्ययन अध्यापन गराउनुपर्छ चाहिँ भनेको हो सिफारिसमा, तर क्लास 1 देखि नै गर्नुपर्छ भनेको थिएन। तर त्यहाँ उसले टेकेर के गर्यो भने यसलाई त होइन नि, हेजिमुनि यसरी सुरु गरेको थियो उसले। अर्को चाहिँ यो उसको काम देखिरहेको छैन अहिले। अब वास्तवमा अरू भनौँ भनेदेखि तपाईँले हेर्नुहोस् 46 सालकोमा, 36 सालमा र हामीले 63 सालको सबै खालको जनआन्दोलनमा मातृभाषाको उत्तिकै योगदान रह्यो, लम्बद्ध रह्यो, सङ्घर्ष रह्यो। हामीले हाम्रो भाषाको लागि माग गरेको थियो, भाषा आयोग बन्यो। तर नेपाली भाषा अलरेडी त्यो सरकारी कामकाजको भाषा थियो, सत्ताको भाषा थियो, हेजिमनी भाषा भइसकेको थियो। तर अहिले पनि तपाईँ गएर हेर्नुभयो भने, भाषा आयोगमा जानुभयो भने मातृभाषाको सन्दर्भमा भन्दा नेपाली भाषाको बारेमा त्यहाँ धेरै चर्चा हुन्छ। कर्मचारी मोर देन 50 छ, तपाईँलाई 3 कर्मचारी पाउनु गाह्रो छ मातृभाषीहरू। आखिरै त्यहाँ सरकारको लगानी पनि नेपाली भाषाको लागि हुँदो रहेछ भन्ने देखियो। त्यहाँको जो नियुक्ति छ, त्यहाँ अध्यक्ष भनौँ या त्यहाँको कार्य समितिको अहिलेसम्म भएको छैन, 3 वर्ष हुन लागिसक्यो, ती पनि नेपाली भाषी नै छन् भनेपछि यो जति जे भन्दा पनि सङ्घर्ष, लडाइँ सन्दर्भमा सडकमा हामी उत्रिने र उनीहरू चाहिँ यसमा रजाई गर्ने, कोही उनको आफूलाई जातिको रूपमै महसुस गर्न थालेको छ। अर्को कुरा के भनिदिउँ भने मातृभाषाको लागि संविधानमा छ, प्रष्ट रूपमा लेखेको छ। संविधानको धारा 31 को 5 मा मातृभाषाको माध्यमबाट पढाइने भनेर शिक्षा ऐन 2075 मा आएको छ, निर्देशिकामा आएको छ, राष्ट्रिय पाठ्यक्रम प्रारूपमा आएको छ। सबैतिर तपाईँ एक छत्र ढङ्गले मातृभाषामा पठन पाठन हुनुपर्छ भनेर आएको छ। तर समस्या कहाँ छ भने कर्मचारीले जब यसलाई कार्यान्वयन गर्न थाल्छ त्यति बेला चाहिँ उसले विभिन्न बहाना बनाउँछ। र हामीले पनि के गर्न सकेका छैन भने संविधानमा ऐन कानुनमा भएको अधिकारलाई, बाल अधिकारलाई, बाल बालिकाको त्यो मातृभाषा पढ्ने अधिकारलाई चाहिँ कार्यान्वयन गराउनुपर्छ भनेर हाम्रो पनि आवाज बलियो हुन सकेको छैन। अहिले यसपालि चाहिँ उनीहरूले के गर्नु पर्थ्यो भनेदेखि मातृभाषा पठन कसरी गर्ने भनेर बहस चलाउनु पर्ने बेलामा संस्कृत भाषालाई उठाएर हाम्रो ध्यान त्यहाँ पुर्याइदियो। हेर्नुहोस्,
जब जब हामी केही ठोस काम गर्न खोज्छौँ तब त उसले एउटा इस्यु उठाएर हामीलाई चाहिँ दिशाभ्रम गरिदिन्छ। र हामी पनि विभिन्न माध्यमबाट जोडिएका छौँ। गएको हप्ता मात्रै हामीले चाहिँ के गर्यौँ भने अब स्थानीय तहमा पाठ्यपुस्तक कसरी बनाउने, पाठ्यक्रम कसरी बनाउने भनेर तालिम दिएका छौँ। अब युट्युबहरूमा हामी आफै विद्यालयले पाठ्यपुस्तक बनाएर लागू गर्न सक्ने अवस्थामा हामीले त्यो अवेरनेस गरिरहेको छौँ। त्यस कारणले हामी पनि सक्रिय छौँ र सरकारले पनि केही गरेको छ, तर अड्किएको छ। हलो अड्काउने काम चाहिँ कर्मचारीबाट भएको छ। अहिले पनि राष्ट्रिय पाठ्यक्रम विकास केन्द्रका प्रवक्ताको कारणले यो सबै चाहिँ अहिलेको यो गडबडी भएको छ। एउटा व्यक्ति अहिले मुख्यतः यो दोषी मात्र 2 जना छन्, शिक्षा मन्त्रीजी र पाठ्यक्रम विकास केन्द्रका प्रवक्ता। दुवै जनाले गर्दा सबै यो हाम्रो लगभग हाम्रो यो 4-5 लाख बालबालिकाको भविष्य उनीहरूले बिगार्दैछ। यो नेपाल अब क्रमशः चाहिँ लिङ्ग्विस्टिक जेनोसाइड इन एजुकेसनमातिर लाँदैछ। त्यसैले अब हामीले नेपालमा गएको 2 शताब्दीदेखि लिङ्ग्विस्टिक जेनोसाइड इन एजुकेसन भइरहेको छ भनेर हामीले नेपालका सर्वोच्च अदालतदेखि युएनसम्म हाम्रो भोइस चाहिँ उठाउनु पर्नेछ। यसमा हामी सबै उठ्नै पर्छ। यो कम्प्लिटली जेनोसाइड भइरहेछ हाम्रो बालबालिकाको, र हामी यसमा थोरै पनि हामी धेरै गर्न सकेका छैनौँ। हाम्रै मान्छेको काँधमा अघि मैले भने बन्दुक तिर्साएर उसले संस्कृतको बन्दुक तिर्साएर राजनीति गरिरहेको छ। धन्यवाद। यसपछि अर्को साथी कोही राख्नुहुन्छ भने? हेलो, हजुर। हेलो हजुर, यतिखेर म सन्जु लाखा मगर सरको अनम्युट भएको देखिरहेको छु र यस्तै गरी सुप्तोलु ज्यूको, त्यसै गरी सुरेश सरको अनम्युट भएको देखेको छु। कसैले प्रश्न राख्न खोज्नु भएको छ भने प्रश्न राखिदिन सक्नुहुनेछ, र कुनै जिज्ञासा प्रश्न छ भने कृपया राखिदिनु होला, नत्र भने हामी कार्यक्रमको अन्तिम अवस्थामा आइसकेका छौँ। कसैको कुनै प्रश्नहरू छन् भने राखिदिन सक्नुहुनेछ। सर, एउटा प्रश्न फेरि थप्ने अनुमति चाहन्छु। म फेरि विश्वास तिप्तिगेला। यो अघि हाम्रो अमृत सरले भन्नुभयो बालकृष्ण समको पालामा नेपाली शब्दकोशमा पहिलो पटक संस्कृत मिसाइएको भन्ने कुरा आयो। यो कति सालमा र त्योभन्दा अगाडि चाहिँ के नेपाली वृहत शब्दकोश कस्तो थियो होला अमृत सर? बालकृष्ण सम होइन, बालकृष्ण समको पालामा चाहिँ गोर्खा भाषाको नाम चाहिँ नेपाली भाषा बनाएको भन्ने हो मेरो तर्क, होइन? अर्को एउटा विद्वानजहरूले मेरो विचारमा 17-18 सालतिर चाहिँ नेपाल एकाडेमीबाट किताब शब्दकोश प्रकाशित भयो, होइन? त्यो शब्दकोशमा चाहिँ कुरा त्यसो उठाएको हो। हाम्रा मल्लके हाम्रो डाक्टर मल्लजीले चाहिँ त्यो शब्दकोशमा चाहिँ 70% शब्दहरू चाहिँ संस्कृत भाषाको राखिएको छ भन्ने छ। यस्तै आरोप चाहिँ डाक्टर हर्क गुरुङले गरेका छन्। नेपालमा बालचन्द्र शर्मा हो, क्यारे हो, बालचन्द्र शर्माको शब्दकोश र दार्जिलिङमा चाहिँ सोम प्रधान, म त पारसमणि प्रधानको छोराको नामबाट शब्दकोश तयार भयो। त्यो शब्दकोशमा चाहिँ भरमार संस्कृत शब्द राखेर बनाइयो, वृहत शब्दकोश बनाइयो। यी 2टा कुरा चाहिँ उनीहरूले आफ्नो कुरा राखेका छन्। सम्भवतः पछि चाहिँ नेपाल एकाडेमीको वृहत शब्दकोशमा पनि संस्कृत भाषाको भरमार बनाएको थियो। तर मेरो विचारमा बैरागी काइला त्यहाँ आउनु भइसकेपछि इडिसनमा चाहिँ मैले सुनेको मात्रै, मैले हेरेको होइन, अब चाहिँ यो वृहत शब्दकोशमा नेपाली शब्दलाई, लोकल शब्दलाई बढी प्रयोग गरौँ र संस्कृत शब्दकोश चाहिँ अरू ठाउँबाट निस्किने भएकोले यसलाई घटाउँ भन्ने चाहिँ आवाज सुनेको हो, गफ सुनेको हो। अहिले चाहिँ होला भन्ने मलाई लाग्छ। तर तपाईँलाई यो अगाडिको नेपाल वृहत शब्दकोश हेर्नुभयो भने त्यहाँ पनि भरमार हाले उनीहरूले, किनकि आफ्नो भाषाको शब्द खोज्नुभन्दा उताबाट टुई हिन्दीमा पाइहाल्थ्यो, संस्कृत शब्द हाले गर्थ्यो।
हजुर धन्यवाद अरू कोही साथी हजुर अरू कोही साथीको प्रश्न छ भने राख्न सक्नुहुनेछ र यतिखेर सन्जोग लाफा मगरज्यूले मेरो टेक्निकल समस्या भएर बोल्न सकिनँ भन्नुभएको छ। टेक्निकली आज हामी धेरै विक भएका छौँ र हाम्रो यो लाइभ पनि हामीले गर्न सकेनौँ र यस्तै क्रममा चाहिँ हाम्रो एकजना साथीले फेसबुकमै पनि जोडिनु भएको छ। धनबहादुर तामाङले रेकर्ड गरिएको पछि हेर्न पाइन्छ होला नि भनेर भन्नुभएको छ। हामीले रेकर्ड त गरिरहेका छौँ, हेरौँ अब कतिसम्म साथ दिन्छ रेकर्ड हाम्रो भइदियो भने, सफल भयो भने हामी अवश्य पनि राख्नेछौँ। यस्तै गरी यस क्रममा आजको कार्यक्रममा प्रत्यक्ष रूपमा सहभागी हुनुभएको साथीहरूमा एरिका सिन्जारी मगरज्यूले फ्याफुल्ला भन्नुभएको छ, उहाँले पनि धेरै धेरै फ्याफुल्ला छ। यस्तै गरी अनिता टेस्टज्यूले पनि फ्याफुल्ला भन्नुभएको छ र त्यस्तै गरी भेरी नाइस प्रेजेन्टेसन अमृत सर भन्नुभएको छ। यस्तै गरी सुप्तुलुले देख्नु भएको छ फ्याफुल्ला टु अल भन्नुभएको छ। यहाँहरूले आफ्नो भनाइ राखिदिनु भयो, अर्थात् च्याटमा भए पनि यति भनी राखिदिनु भयो, यसको लागि पनि धेरै धन्यवाद छ। र अन्तिममा कोही साथीको कुनै प्रश्न छन्, जिज्ञासा छ भने राख्न सक्नुहुनेछ, अन्यथा हामी अब कार्यक्रमको क्लोजिङतिर गइरहेका छौँ। कोही साथीको छ भने कृपया अनम्युट गरेर राख्न सक्नुहुनेछ। हजुर सायद कसैको छैन होला जस्तो लाग्यो। आजको कार्यक्रममा हामी टेक्निकली अलिकति विक भयौँ, यसको लागि क्षमा प्रार्थी छौँ। र आज हामीले संस्कृत भाषाको हेजेमोनी सम्बन्धमा अमृत योञ्जन तामाङज्यू भाषाविद हुनुहुन्छ, उहाँलाई सुन्यौँ, उहाँका तर्कहरू सुन्यौँ। यी कुराहरूलाई हामीले अब व्यापक बनाउँदै लैजानु पर्नेछ, यी कुराहरूलाई मनन गर्नुपर्नेछ र अबको अवस्थामा हामी कसरी अगाडि बढ्ने भन्ने कुरा पनि हामीले तत्कालै सोच्नुपर्ने अवस्था पनि छ। र आजको कार्यक्रममा हामी यतिसम्म अब सफल भयौँ। अब अन्तिममा अमृत योञ्जन तामाङज्यूलाई अरू केही बाँकी जाँदै छुट्ने बेलामा केही राख्नुपर्ने छ भने छोटकरीमा राखिदिनुको लागि अनुरोध गर्दछु। सबै कुरा मैले भनिसकेँ। मूल रूपमा अब के देखिन्छ भने अब अहिले पनि असार 1 गतेदेखि नेपाल सरकारले अनलाइन मार्फतबाट टिचिङ ट्रेनिङ भइरहेको छ। स्कुल खुल्दा नखुल्दै हामीले संस्कृत भाषाको प्रयोगको बारेमा वाच गर्नुपर्छ। यसलाई अहिले बन्द रोक्ने प्रयास गर्नुपर्छ र मातृभाषाको धेरैभन्दा धेरै सामग्री तयार गरेर शिक्षकहरूको हातमा पुग्ने गरी सामग्री तयार गरेर हामीले सहयोग गर्नुपर्ने हुन्छ। दोस्रो, जनगणनामा चाहिँ हामी सचेत हुनुपर्छ। यो पुर्ख्यौली भाषाको जो कलम छ यसलाई खारिज गराउने गरी हाम्रो प्रयास हुनुपर्छ। नभए यो फेरि जसरी अहिले चाहिँ हाम्रो हिन्दू धर्ममा 80% छ भने जस्तै गरी 80%ले संस्कृत भाषा भयो। यी दुईटा भाषा र संस्कृतिको लागि यो एसआरएल जस्तो हतियार बनाएर हामी माथि खनिने बेर छैन। यसप्रति हामी होसियार हुनुपर्छ र हामी आफ्नो भाषाको लागि अलवेज कन्सियस मास तयार हुँदै बस्नुपर्छ। मेरो कुरा सुन्नुभयो यहाँहरू सबैले, यहाँलाई मलाई आयोजकको तर्फबाट बोल्ने मौका दिनुभयो, आयोजकमा धन्यवाद दिन चाहन्छु। र केहीले जिज्ञासा राखेर राख्नुभयो र मेरो कुरा सुन्न आउनुभयो, यी सबै उहाँहरू सबैप्रति म आभार प्रकट गर्दै यी कुराहरूमा अब हामी निरन्तर नै वाचफुल हुनुपर्छ र अघि साथी भने जस्तै संस्कृत भाषाको लगानी र उसको उपलब्धि बारेमा पनि हामीले खोज्नुपर्छ भन्दै आफूलाई बिदा मागे। धन्यवाद। फ्याफुल्ला। हजुर, यहाँहरूले आजको कार्यक्रममा हेर्नुभयो, सुन्नुभयो, संस्कृत भाषाको हेजमनी सम्बन्धी अमृत योञ्जनको प्रस्तुति सुन्नुभयो। वास्तवमै अब भाषिक राजनीतिको एसएलआर हामीतिर ताकेको छ, सोझिएको छ भने यसबाट हामी पक्कै पनि सनाप हुनुपर्नेछ भन्दै आजको कार्यक्रममा उपस्थित हुनुभयो, प्रत्यक्ष रूपमा सहभागी हुनुभएका सम्पूर्ण साथीहरूलाई पनि, व्यक्तित्वहरूलाई पनि धेरै धेरै धन्यवाद छ। र साथै यो फेसबुक लाइभको लागि प्रत्यक्ष रूपमा पर्खेर बस्नु भएको र यहाँ जोडिन असम्भव भएको सबै साथीहरूप्रति हामी क्षमा प्रार्थी छौँ। आगामी दिनमा हामी फेरि पनि अलि राम्रोसँग प्रयास गर्नेछौँ। टेक्निकल कुरा हो, कहिले नेट गइदिने, कहिले बत्ती गइदिने, कहिले यस्तै समस्याहरूले गर्दाखेरि हामी आज कमजोर भयौँ, यसको लागि धेरै धेरै क्षमा प्रार्थी छौँ। र रमेश तामाङज्यूले प्रेजेन्टेसन विथ फ्याक्ट्स भनेर भन्नुभएको छ, थुजेछे पनि भन्नुभएको छ, उहाँलाई पनि धेरै धेरै थुजेछे। यस्तै गरी युनिक रक्षक ग्लनले पनि लसो फ्याफुल अमृत दाई खुसी लाग्यो सुन्न पाएँ, हजुरलाई थुजेछे भन्नुभएको रहेछ, उहाँलाई पनि धेरै धेरै धन्यवाद। अमृत हस्याङले सबैले थुजेछे दिइसक्नु भएको छ। अब भने कार्यक्रमको अन्तिम अवस्थामा छौँ र म पनि छुट्नुपर्ने बेला भएको छ र छुट्नु अघि चाहिँ आजको हाम्रो यस कार्यक्रमको चोहोज्यूलाई कार्यक्रम समापनको लागि म अनुरोध गर्दछु। र यस अघि म एउटा सूचना राख्न चाहन्छु। अब आउने अङ्कमा भने हामी डाक्टर सुरेश तामाङज्यूलाई सुन्नेछौँ। उहाँले विशेषत आदिवासीको स्वास्थ्यको बारेमा आफ्नो प्रेजेन्टेसन राख्नुहुनेछ। यस सम्बन्धमा हामी हाम्रो फेसबुक सञ्जाल मार्फत
हाम्रो लाइभ पेज मार्फत सामाजिक सञ्जालमा यसको सूचना अवश्य पनि राख्नेछौँ। त्यो कार्यक्रम पनि तपाईँहरूले सुन्न नभुल्नुहोला, हेर्न नभुल्नुहोला भन्दै आजको कार्यक्रमलाई समापन गरिदिनको लागि आजको यस कार्यक्रमको भर्चुअल कार्यक्रमको अध्यक्ष या भनौँ चोहो गरिरहनु भएको दाजु आदरणीय दाजु जय गोलेज्यूलाई म यो कार्यक्रम समापनको लागि म अनुरोध गर्दछु। लासो फ्याफुल्ला, धन्यवाद खोजराजी। सर्वप्रथम त आज यो 10औं अङ्कमा प्रवेश गरेकोमा म एससीआरसीलाई विशेष धन्यवाद दिन्छु। साँच्चीकै यो कार्यक्रमहरू तपाईँहरूले साह्रै राम्रो सञ्चालन गरिराख्नु भएको छ। यो एकदमै यसले निरन्तरता पाओस् भन्ने पनि म यहाँहरूलाई शुभकामना दिन चाहन्छु। र आजको कार्यक्रमको जुन प्रस्तुता अमृत योञ्जनज्यू हुनुहुन्थ्यो, उहाँले सांस्कृतिक भाषाको हेजेमोनियाको जुन बारेमा उहाँले भन्नुभयो। म भाषाको विद्यार्थी त होइन, तर पनि उहाँले जुन किसिमले यो भाषा सांस्कृतिक भाषा लादिने कामहरू भइरहेको छ यसको बारेमा धेरै राम्रो तरिकाले उहाँले बताउनु भएको छ। म धेरै उहाँप्रति म आभारी छु र उहाँलाई धेरै म धन्यवाद दिन चाहन्छु। र यो भाषाको कसरी हेजेमोनी हुन सक्छ, कसरी यसले अतिक्रमण गर्न सक्छ र यसले अरू भाषालाई मार्ने काम कसरी गर्न सक्छ भन्ने कुराको राम्रो तरिकाले उहाँले व्याख्या गर्नुभएको छ। र यहाँको भाषा सम्बन्धीको जुन आन्दोलन भनौँ या ज्ञानहरू चाहिँ धेरै अगाडि बढोस् र उहाँले यसको बारेमा चाहिँ जुन किसिमले एउटा हाम्रो आदिवासीहरूको भाषा लोप हुने कुरामा जुन अगाडि बढाइराख्नु भएको छ, जुन ज्ञान बनाइरहेको छ, यहाँले बाँड्नुहोस् र तपाईँले जुन अभियान छ यसले सफलता चुमोस् भन्ने मैले पाएको छु। र आज मैले उहाँको प्रस्तुतिबाट दुईटा कुरालाई विशेष गरी मैले बुझ्ने मौका पाएँ। एउटा हाम्रो मातृभाषा जुन भाषाबाट हामीले पठन पाठनको रूपले हामीले अगाडि बढाउनु पर्छ, यसको लागि सरकारले जुन किसिमले सुविधा दिइरहेको छ त्यसलाई हामीले पूर्णतः उपयोग गर्नका लागि सम्बन्धित निकायहरू, सम्बन्धित सङ्घ संस्थाहरूले सिरियसली यसलाई लिन पर्छ। होइन भने संस्कृति भाषाको हेजेमोनिया चाहिँ हामीले नै के अरे हेजेमोनिया गर्नका लागि अथवा लादिनका लागि हामीले बाटो प्रशस्त गरिएको भन्ने कुरा बुझ्न सकिन्छ। त्यसले गर्दाखेरि हामी हाम्रो भाषालाई प्रमोट गर्नका लागि, हाम्रो भाषालाई हाम्रो बच्चाहरूलाई मातृभाषाको रूपमा हामीले विकास गर्न, शिक्षित बनाउनका लागि हामी नै तदारुकता देखिनुपर्छ भन्ने मैले बुझ्दछु। र अर्को कुरो, जुन सांस्कृतिक भाषालाई चाहिँ जुन हामीमाथि लाद्ने कामहरू जबरजस्ती लादेर हाम्रो भाषाहरूलाई लोप र अन्त्य गर्नको लागि जुन कोसिस गरिरहेछ यसलाई हामीले तदारुकताका साथले रोक्नुपर्छ र हामी धेरै सचेत भएर बस्नुपर्छ। नत्र भने हामीलाई चाहिँ यसले खतम बनाउँछ भन्ने खालको आशयको मैले पाएँ र प्रमाणहरूले पनि यही कुरा गरिरहेको छ र अहिलेको राज्य ले पनि यही गरिरहेछ। र वास्तवमा अहिले ग्लोबल्ली नै संसारभरि नै दुईटा वार भइरहेको छ, एउटा पहिचानको लागि र अर्को एउटा नस्लवादको जुन भइरहेछ। अहिले अमेरिकामा पनि त्यो कुराहरू भइरहेछ, संसारभरि भइरहेछ, यो हाम्रो देशमा पनि भइरहेको छ। यसबाट हामीले बच्नका लागि, यसलाई हामीले रोक्नका लागि हामी सचेत हुनुपर्छ भन्ने नै आजको मेन विषय रहेको थियो भन्ने कुरा मैले बुझेको छु। र एससीआरसीलाई पुनः धन्यवाद र यसमा प्रत्यक्ष रूपमा सहभागी र अप्रत्यक्ष रूपमा सहभागी हुनुभएका सम्पूर्ण मित्रहरूलाई म फेरि पनि धन्यवाद लासो फ्याफुल्ला थुइसे भन्न चाहन्छु र आजको 10औं अङ्कको यस कार्यक्रम यिनै अन्त्य भएको घोषणा गर्न चाहन्छु। लासो फ्याफुल्ला।